मेरो चाहिँ आमा बाहेक कोही पनि छैन कि आमा चाहिँ फ्यामिलीमा एक्लो जस्तो हुनुभयो कि र उहाँले धेरै दुःख गरेर असाध्यै मेहनत गरेर चाहिँ हुर्काउनु भयो पढाउनु भयो होइन बढाउनु भयो उहाँलाई अलिकति छिमेकीहरू आफन्तहरूले हेप्थे किन बुवाले नै उहाँलाई सपोर्ट गर्नु भएन उहाँलाई सपोर्ट नगरेपछि केही मान्छेहरूले उहाँलाई चाहिँ अत्यन्तै हेप्थे र मलाई ती मान्छेहरूलाई एउटा दाँत झारिदियो भने कति जरिवाना तिर्नुपर्छ होला भनेर बुझ्न मन लाग्यो यो बोल्दाखेरि मलाई झलझली सम्झना भइरहेको छ ती मान्छेको नामहरू उनीहरूले कुन बेला आमालाई आक्रमण गर्न खोजे होइन बुवा नभएको समयमा उहाँलाई हेप्थे 5 कक्षादेखि नै हामीले चाहिँ हाम्रो लागि आफ्नै फी तिर्नका लागि काम गर्नुपर्ने स्थिति आउन थाल्यो बाटोको छेउमा एउटा पाउरोटी किनेर त्यो बाटोको छेउमा कलहरू हुन्छ नि तर कल पेलेर त्यसको पानी र त्यो पाउरोटी खाएर हेड सर दिलीराम भट्टराई सरले पिट्नुभयो तर मलाई पिटेपछि उहाँ पनि रुनुभयो कि सँगसँगै रुनुभयो अनि के भन्नु भने तेरो दाइहरूले पनि यस्तै गरेर पढ्न पाएनन् अब तैँले पनि पढ्न नपाउने भइस् तँलाई कसले सिकायो यस्तो कविता किन लेखेको भन्नु मलाई आमाले दिनुभएको चाहिँ एउटा खुकुरी उहाँले के भन्नु भने तँलाई जहाँ पनि जे पनि हुनसक्छ कुनै ठाउँमा एट्याक भयो भने त भइहाल्छ नि त्यहाँ एकजनालाई मात्रै भए पनि दाग लगाउनु भनेर दिनुभएको थियो पहिलोचोटि काठमाडौँ आउँदाखेरि भाडा थिएन काठमाडौँ आउने मालवाहक ट्रकको एउटा ड्राइभरलाई रिक्वेस्ट गरेर अनि मलाई काठमाडौँ पुर्याइदिनु पर्यो भनेर ल पनि पढेँ मास कम्युनिकेसन पनि पढेँ दुईटै विषय भएको हुनाले प्रिन्ट मिडिया पनि गरेको भएको हुनाले त्यसले मलाई सजिलो बनायो खाँदै छोड्दै गर्ने मध्येको मान्छे मलाई पनि भन्छ एमसीसी को विरोध गर्दाखेरि हामीलाई हैन एकपटक 8 दिन अगोचोटि 12 दिन अगोचोटि 5 दिन थुनियो त्यो मुद्दाको अहिले पनि तारिख लिएर आउँदैछु नमस्कार दर्शकवृन्द तपाईहरु हेर्दै हुनुहुन्छ लाली गुराँस मिडिया नेटवर्क र साथमा छु म अमृता खनाल र तपाईहरुलाई अवगत छँदैछ म राजनीतिक व्यक्तिहरुको समसामयिक विषयहरु समावेश गर्ने प्रयास गरिराखेको छु र आज मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता स्वागत नेपाल आउनुस् उहाँको बारेमा केही कुराहरु जानकारी लियौं स्वागत छ यहाँलाई लाली गुराँस मिडिया नेटवर्कमा एकदमै धेरै धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई हजुर के कस्तो हुँदैछ पारिवारिक कुराबाटै सुरु गर्छु म हैन तपाईको सुरुवाती दिनबाट सुरु गरौँ है त त्यो खालको इन्टरभ्यु अहिलेसम्म दिन भएको छ कि छैन तपाईले सामान्यतया त्यस्तो छैन कुनै सन्दर्भहरुमा चाहिँ आयो होला हैन तर यसरी नै इन्डिभिजुअल लाइफमा चाहिँ खास हामीले अहिले कुरा गर्दाखेरि पनि इन्डिभिजुअल लाइफको कुरा गर्ने होला भन्ने मलाई लागेको थिएन म त यिनै अदालतको विषयहरु केही होला भन्ने लागेको थियो त्यसमा पनि समस्या छैन किनभने जस्तो पनि प्रश्नका लागि कोही मान्छे तयार छैन भने त्यसले समाजको सामु स्पष्ट कुरा राखेर नेतृत्व गर्न सक्दैन मलाई जे प्रश्न गरे पनि हुन्छ तर त्यो व्यक्तिगत खालको चाहिँ खास मलाई मन लाग्दैन थियो किनभने अब हैन अरु सामाजिक कुराहरु धेरै छन् नि त त्यसमा पनि हामी जान्छौं हैन ओके जन्म यही काभ्रेमै भएको थियो तपाईको काभ्रेमा चाहिँ मेरो बुवाको हजुरबुवा हजुर काभ्रेमा जन्मिनु भएको थियो तर हामी चाहिँ पछि यहाँबाट यो सर्वसाधारण सहित जन्मकैद भएर तत्कालीन राजनीतिक कारणले एउटा शरीरमा भएको कपडा मात्रै लगाएर त्यसै छोड्नुपर्ने स्थितिमा थियौं अनि उता इन्डियाको मणिपुरतिर सिक्किमतिर मेरो दाइहरू उता चाहिँ जन्मिनु भयो त्यो राजनीतिक कारणले निर्वासनमा परेको एक हिसाबले त्यो शरणार्थी जीवन जस्तो अनि यसो भन्दा सजिलो हुन्छ नयाँ पुस्तालाई बुझ्नका लागि भनेर मैले भनेको त्यो अजाइलम चाहिँ थिएन राजनीतिक चाहिँ शरण पनि थिएन निर्वासन मात्रै थियो अनि पछि म भन्दा माथिको 3 जना दाइहरू चाहिँ उता जन्मिनु भयो म र अनि हामी मेरो एकजना दाइ एकजना भाइ र एकजना बहिनी अर्को पनि सानो बहिनी हामी चाहिँ झापा आइपुगेर जन्मियौं तर त्यो भन्दा अगाडि माथि 5 थरतिर पनि बस्नु भयो बुवाहरू यसरी हाम्रो यो चौथो पुस्तादेखि चाहिँ आएको छ अब अझ अगाडि हेर्ने हो भने चाहिँ नेपाल एकीकरणको युद्धको बेलामा एउटा कमान्ड सम्हाल्ने कालुपाध्या नेपाल हो त्यतिबेला पाध्या शर्मा लेख्ने चलन थियो कालुपाध्या जो नेपाल एकीकरण युद्धको चाहिँ एउटा चाहिँ ठुलो नाम हो जसले मोर्चा सम्हाल्नु भएको थियो उहाँको वंशवृक्षबाट हामी आएको हौं र त्यही परिवारको एउटा चाहिँ सुदर्शन नेपाल भन्ने हुनुहुन्छ जो दुल्लुको त्यतिबेला भोट र तिब्बतसँगको युद्ध भइरहेको सरी उता बंगालसँगको व्यापारहरू भइरहेको समयमा त्यहाँको प्रशासक हुनुहुन्थ्यो सुदर्शन नेपाल उहाँले त्यतिबेला नाकाबन्दी पनि गर्नुभएको थियो भोट लाएर बंगाललाई उहाँको चाहिँ म 7औं पुस्तामा पर्दो रहेछु नेपालको पहिलो राजनीतिक पार्टी खोल्ने मान्छे रामहरि शर्मा नेपालज्यू यो वंशवृक्ष हेर्न भने त्यो वंशवृक्षबाट हुँदै हुँदै अनि मसम्म आइपुगेको मैले यो अलिकति थोरै इतिहास पनि जोडे हजुर अनि तपाईको पारिवारिक स्थिति कस्तो थियो त्यतिबेला तपाईको बालापनको बेलामा यो कुरा गर्दा गर्दै मलाई एउटा यो देखाउन मन लाग्यो के एउटा कुरा नि
यो सन्दर्भ थिएन वास्तवमा होइन, यो तर राम्रै हो। यो मेरो पिताजीले लेख्नु भएको लीला स्मृति भन्ने उहाँको पुस्तक हो, यो पनि चिन्ता र चिन्तन हो। यो उहाँको पुस्तक मैले पढेपछि अलिक बढी जानकारी पाएँ कि पारिवारिक स्थिति कस्तो हो भन्दाखेरि यसमा उहाँले यो चिन्ता र चिन्तन भन्ने पुस्तकको चाहिँ अघि मैले जुन भने नि कालुपाध्यायको त्यो चाहिँ एउटा पुस्तक छ कौशिकादि सन्तति भन्ने, त्यो चाहिँ 2045 सालमा 2020 सालदेखि त्यसको अध्ययन गरेर 15 वर्ष लगाएर अनि त्यसपछि केन्द्रीय विश्वविद्यालयमा पढाउनुहुन्थ्यो हाम्रो चाहिँ पूर्णप्रकाश यात्री नेपालज्यू। उहाँले लेख्नु भएको किताबको 193 र 194 पेजमा लेखिएको छ यो कुरा, अहिले भनेको कुरा हेर्नुहोस् है। अहिले यो मेरो पिताजीले लेख्नु भएको पुस्तकमा चाहिँ त्यति बेला मेरो हजुरबुवाको होइन, यसको पेज नम्बर 16 मा लेख्नु भएको छ उहाँले, हजुरबुवाको बुवाको चाहिँ जीवनी हो, त्यसमा 1956 मा जन्मिनु भएको होइन, उहाँको 500 बिघा जमिन रहेछ त्यो बेला। हेर्नु है, 500 बिघा जमिन भनेको चाहिँ अब त्यति बेला हदबन्दीहरू लाग्ने गरेको थिएन होइन। त्यो 500 बिघा जमिन भएको व्यक्तिको नाति होइन मेरो बुवासम्म आइपुग्दाखेरि त फेरि देश छोडेर जानु पर्यो, आफूसँग भएको पनि सबै खत्तम भयो, फर्केर आउँदा पनि त्यति नराम्रो स्थिति थिएन, राम्रै स्थिति थियो होइन। मलाई सम्झना हुँदाखेरि त्यो बेला हाम्रो घरमा झन्डै 45-46 वटा गाई भैँसीहरू थिए। हेर्नु है, अब बाख्राहरू चाहिँ हामी पाल्दैन थियो, बाख्रा र खसी बोका मतलब यो कुखुराहरू यो चाहिँ पाल्दैन थियौँ, किनकि घरमा त्यो मासुहरू गर्ने उ गर्ने काट्ने ओर्ने चलन थिएन। तपाईँ पनि भेजिटेरियन हुनुहुन्छ? भेजिटेरियन पुरै होइन, हजुर हो हजुरबा बुवा सबै परिवारै त्यस्तो। अनि खालि गाई भैँसीहरू उ गर्नका लागि जोत्नका लागि मात्रै। त्यति बेला झन्डै 25-26 जना हाम्रो परिवारको सदस्यलाई मेरो आमाले 25-26 जनालाई खाना बनाएर खुवाउनुहुन्थ्यो, बुहारी कान्छी बुहारी। हेर्नु है, धेरै ठुलो उ थियो। अब अहिले अरू धेरै कुरा नभनौँ होला पारिवारिक मतलब आर्थिक स्थितिको बारेमा, जस मैले कहिले पनि एक दाना पनि चामल बाध्यतामा कहीँ जाँदाखेरि खाइयो भने बेग्लै हो, नत्र किनेर एक दाना चामल पनि खाएको छैन। घरमै उब्जिएको, घरमै होइन, दाल सब्जीदेखि लिएर चामलसम्मको मेरो छोरीहरूलाई पनि मैले किनेको खुवाउनु परेको छैन। यो चाहिँ फेरि मैले कमाएको वा मेरो चाहिँ होइन बुवाले कमाएको होइन कि मेरो हजुरबुवाले कमाइदिएको हो। हामी हजुरबुवाको 15 भाइ नातिहरू छौँ होइन, नातिनीहरू पनि लगभग त्यही सङ्ख्यामा छौँ। यी सबैलाई उहाँले दिएकोले नै पुग्दै आएको छ भनेको पितृको प्रसाद होइन, आशीर्वादले पुगेको छ। मान्छेलाई कति भए पनि पुग्दैन, कहिले पनि पुग्दैन। त्यसरी मलाई पैसा सम्पत्ति जोड्ने हिसाब राख्ने एउटा खजान्ची भन्ने हुन्छ कि, जिन्सी नगद हिसाब जोडेर राख्ने, हाम्रो जीवन भनेको खजान्ची हुनलाई हो र। मैले कति कमाएँ भनेर जोड्दै गन्दै बस्नलाई होइन कि मान्छेको जीवन। त्यो भएको हुनाले कति कमाएँ भन्नेतर्फ यो कति कमाउनुपर्छ भन्ने त्योतर्फ सोच्न नपरिकन जीवन बित्यो भने कस्तो राम्रो हुन्छ। बच्चा बेलामा स्कुल जाँदाखेरि कस्तो खालको बानी बेहोरा थियो? त्यो नेचर हुन्छ नि एउटा, म यस्तो नेचरको थिएँ भन्ने वाला चकचके हुनुहुन्थ्यो, अनि टिचरहरूको नजरमा चाहिँ कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो तपाईँ? अहिले यो प्रश्न गर्दै गर्दाखेरि मैले मेरो शिक्षक मोहन तिवारीज्यूलाई सम्झेँ। म अनुरोध गर्छु, सायद म यो उहाँलाई पठाउँछु पनि होला, यो तपाईँले लिङ्क राख्नुभयो भने। 5 कक्षामा मलाई पढाउनुहुन्थ्यो, हाम्रो माधव कार्की सरहरू लगायत धेरै। म क्लासको सबैभन्दा अत्यन्तै लजालु विद्यार्थी, पटक्कै नबोल्ने, टिफिन टाइममा पनि अरूसँग पनि त्यति धेरै। यसरी बोल्नु पर्यो भने मेरो आँखाबाट पुरै लाजले भुतुकै भएर आँसु आउने। हेर्नु है, असाध्यै नै लजालु। मलाई त्यति बेलाको मेरा साथीहरू, मेरा शिक्षकहरूले पहिले स्वागत नेपाल यसरी बोल्छ, बहस गर्छ, कलेजमा पढाउँछ होइन, मिडियामा यसरी बोल्छ। त्यो मैले समाचार पढ्थेँ नि कुनै बेला होइन, लामो समय मैले टेलिभिजनहरूको चाहिँ प्राइम टाइम समाचार पढेँ, रेडियो नेपालमा चाहिँ होइन गरेँ, नेपाल टेलिभिजनमै गरेँ धेरै कार्यक्रमहरू। छक्क पराउँथ्यो सरहरू। म असाध्यै नबोल्ने, म ब्याचलर
सकिने बेलासम्म पनि मलाई कहीँ चाहिँ वाद विवादमा छलफलमा भाग लिनु पर्यो भने म कड्केर बोल्ने, तर इन्फर्मल म हुनै नजान्ने नसक्ने कि त्यस्तो थियो। यतिसम्म हुन्थ्यो कि मैले इक्जाममा कुनै प्रश्न बुझिनँ भने त्यो प्रश्न म कहिले नसोधिकन इक्जाम लेखिसकेर निस्किन्थेँ। यो नेचर चाहिँ कसरी आयो होला? किनकि त्यत्रो जोइन्ट फ्यामिलीमा बस्नु भएको, धेरैजनासँग बोल्नुभयो, माहौल त्यस्तै थियो होला होइन? अब एक्लै हुर्केको बच्चा त होइन, कसरी त्यो आयो होला? अब मलाई कस्तो भन्न मन नलागेको विषयतर्फ तपाईँले तान दिनुभयो कि होइन। मेरो आमालाई चाहिँ अलिकति दुःख पर्यो, अप्ठ्यारो पर्यो। उहाँ चाहिँ त्यो परिवारबाट अब बुवा, मलाई कुरा गर्न मन थिएन होइन। बुवाको कारणले आमा चाहिँ फ्यामिलीमा एक्लो जस्तो हुनुभयो कि, र उहाँले धेरै दुःख गरेर असाध्यै मेहनत गरेर चाहिँ हुर्काउनु भयो, पढाउनु भयो होइन, बढाउनु भयो। उहाँलाई अलिकति छिमेकीहरू आफन्तहरूले हेप्थे, किन बुवाले नै उहाँलाई सपोर्ट गर्नु भएन। उहाँलाई सपोर्ट नगरेपछि केही मान्छेहरूले उहाँलाई चाहिँ अत्यन्तै हेप्थे र मलाई ती मान्छेहरूलाई एउटा दाँत झारिदियो भने कति जरिवाना तिर्नुपर्छ होला भनेर बुझ्न मन लाग्यो। हेर्नु है, तिनीहरूको हात काटिदियो भने कति जरिवाना तिर्नुपर्छ होला, म कति जेल बस्नुपर्छ होला भन्ने बुझ्न मन लाग्यो कि 5 कक्षादेखि नै हामीले चाहिँ हाम्रो लागि आफ्नै फी तिर्नका लागि काम गर्नुपर्ने स्थिति आउन थाल्यो। परिवारको राम्रो आर्थिक स्थिति हुँदाहुँदै पनि हामीलाई बुवाले अब अर्को विवाह गर्नुभयो, के गर्नुभयो, खास त्यो चाहिँ पैतृक सम्पत्तिको उपयोग हामीले गुणात्मक शिक्षा प्राप्त गर्नलाई चाहिँ गर्न पाएनौँ। अहिले सम्झिँदा राम्रो पनि भएछ कि हामी बिग्रिने सम्भावना थियो होइन। सबै पुगिसरी आएको होइन, बुवा हजुरबा सबै आफ्नो आफ्नो उसमा। त्यति बेलाको समयमा भनेको घरमा रेडियो हुने, त्यो झिङ्गटीको छाना भएको, तपाईँको चाहिँ यत्रो ठुलो चट्टाल भएको, इनार भएको होइन, त्यत्रो गाई भैँसीहरू देखेर जग्गा जमिन इत्यादि भएको, त्यो चाहिँ कमै मान्छेहरूको हुन्थ्यो। तर बुवाले त्यो सर्लकै जब छोडिदिएपछि नि हामीले चाहिँ आमाले पनि असाध्यै धेरै मेहनत गर्न थाल्नु पर्यो होइन। गाउँघरबाट काँचो केरा किनेर लिएर आएर चाहिँ त्यसलाई गुम्साएर पकाएर अनि आफै पढेको स्कुल अगाडि लगेर बेच्नुपर्ने इत्यादि लगायत धेरै कुराहरू भयो। त्यसले गर्दा मलाई चाहिँ अलिकति एक्लो जस्तो होइन फिल हुने, फरक चाहिँ हुने। मैले भने मेरो अहिलेसम्म एकदम त्यो फेभरेट बेस्ट फ्रेन्ड भन्ने हुन्छ नि, त्यस्तो कहिले पनि भएन। मलाई एकदम मनपर्ने कलर, मनपर्ने खानेकुरा होइन, मन नपर्ने कुरा यस्तो पनि भएन। मेरो एकदम मन नपर्ने साथी र मनपर्ने साथी पनि कहिल्यै भएन। हेर्नु है। अनि फेरि अर्को लगिले के भने पढेको विषयहरू यस्तो यस्तो हुँदा आयो कि त्यो जहिले पनि ल पढ्दा पनि हामी लगभग केटा मात्रै होइन। कार्यालय सञ्चालन के भन्ने, लेखा भन्ने विषय त्यो पनि केटा मात्रै। अनि त्यसले पनि त्यो अर्कै खालको भयो होला के। त्यो बच्चा बेलाको माइन्डमा परेको केही कुराहरूले गर्दा नै ल पढ्नतिर मोटिभेट गर्यो कि? मेरो ल पढ्ने चाहिँ त्यही नै हो। आमालाई अब अहिले म त्यो यो बोल्दाखेरि मलाई झलझली सम्झना भइरहेछ। ती मान्छेको नामहरू, उनीहरूले कुन बेला आमालाई आक्रमण गर्न खोजे होइन। बुवा नभएको समयमा उहाँलाई हेप्थे, खेतमा पानी लगाउँदाखेरि ती मान्छेहरूले आएर डिस्टर्ब गर्थे, कतिले चाहिँ कोदालो उज्याउँथे होलान्। हो त्यो बेला नै मलाई चाहिँ कानुन पढ्नुपर्छ भन्ने लागेको चाहिँ त्यो बेलै हो। त्यहाँबाट म त 4-5 कक्षा पढ्थेँ होइन, 4-5 कक्षा पढ्थेँ। त्यस त मलाई सरहरूले ककलले सोध्थे नि, तिमी ठुलो भएर के हुने? कोही डक्टर, कोही पाइलट, कोही इन्जिनियर, कोही के भन्थे। म चाहिँ राजनीति गर्ने हो भन्थेँ, किनभने यो पुरै समाज सुधार्नुपर्छ भन्ने। त्यो फेरि कसरी आयो भने परिवार त पुरै पहिलेदेखि होइन देश निकालामा परेको, दाइहरू फेरि यही राजनीतिक कारणले पढ्न पाउनु भएन कि, पक्राउ पर्नु भयो, के भयो होइन। अब हाम्रो चाहिँ फुपूको छोराहरू पनि तारानदी बुर्तेलहरू त्यति बेलाको टिममा अहिलेको चाहिँ हाम्रो डाक्टर सरोज धिताल हुनुहुन्छ नि होइन, नेपालको प्रख्यात डाक्टर, मोडल हस्पिटल लगायतमा उहाँहरू, हाम्रो हेमविष्टहरू, सिपी मैनालीहरू, उहाँहरू चाहिँ भूमिगत इत्यादि भएको होइन। अनि त्यही बिचमा अब बुवाबाट जे भयो त्यो मैले अहिले चाहिँ
कोट्याउन चाहन्न किनभने अब यो पुस्तकहरू यी सबैमा होइन म आफैले ह्रस्व दीर्घ पनि हेरिदिएँ कतिपय उसमा होइन अनि भनेको पनि एकदमै राम्रो छ अहिले त्यति बेला अब जे भयो त्यो भयो काठमाडौँ आउनलाई चाहिँ के कुराले अब एउटा स्थिति बिग्रिसकेको होइन परिवारमा त्यो अवस्था भएको बच्चा होइन एउटा केही गर्छु भन्ने त त्यही सिचुएसनले बनायो होला तपाईँलाई तर कसरी काठमाडौँतिर धकेलिनु भयो अब हेर्नु है त काठमाडौँ भन्दा पहिला चाहिँ उसको राजविराजको कथा छ म राजविराजमा बसेर अर्काको घरमा बसेर उसको घरको काम गर्ने मान्छेको रूपमा काम गरेर मैले बिएल पास गरेँ हेर्नु त्यति बेला हामीलाई नजिकबाट हेर्ने मान्छेहरू भनेको बुझ्ने मान्छेहरू भनेको अहिले उच्च अदालतको न्यायाधीश हुनुहुन्छ राकेश कुमार निधि अहिले उच्च अदालतकै न्यायाधीश हुनुहुन्छ गणेश ठाकुर हाम्रो क्लासमेटहरू है अहिले अब सरकारी वकिलहरूमा हुनुहुन्छ हाम्रो जनक घिमिरे कर्मचारी संगठनको महासचिव पनि हुनुभयो वीरेन्द्र बस्नेत नेपाल प्रहरीमा हुनुहुन्छ प्रहरी अधिकारी नवराज मल्ल त्यति बेला सर्वोच्च अदालतको न्यायाधीश ज्ञानेन्द्र बहादुर श्रेष्ठको छोरा हाम्रो नारायण श्रेष्ठ यी साथीहरूले चाहिँ मैले अर्काको घरमा बसेर गाई बाँध्ने गोठमा बसेर है फेरि हेर्नु मेरो खाना खाने बस्ने सुत्ने ठाउँमै त्यो गोठ हुन्थ्यो त्यहाँ बसेर उसको कामहरू गर्दै गर्दै उसका छोराछोरीले पढाइदिएर अनि मैले पढेको राजविराज हेर्नु त्यहाँनिर पछि मेरो दाजु आउँदाखेरि अब म फेरि त्यति हुँदा पनि के चाहिँ गर्थेँ भने आमाले कहिल्यै पनि बरु खाना नखानु तर बाहिर हिँड्दाखेरि त्यो बुवाका साथीहरू अरू ठेकेदारहरू उहाँको ठेकापट्टा थियो प्रोफेसन होइन झुकेर नहिँड्नु है 5 कक्षादेखि म फेरि सँगसँगै तेक्वान्दोको खेलाडी पनि हो म होइन मैले बिएल पढ्दासम्म खेलेँ त्यति दुःख गरेर पनि अर्काको घरमा काम गरेर पनि 1 घन्टा समय निकालेर म चाहिँ डोजोमा गएर चाहिँ प्र्याक्टिस गर्थेँ त्यही कुरा आयो बाहिर हिँड्दा चाहिँ एकदम टक्कसँग यस्तो कपडाहरू छ नि प्यान्टहरूलाई सुत्ने बेडको मुनि टक्क मिलाएर राखेर अनि भोलिपल्ट बिहान पानी पुरा उमालेर स्टिलको ठुलो उसमा हालेर तातो पानी राखेर अनि आइरन गरेर त्यसरी लगाएर गरिन्थ्यो आमाले त्यो सिकाउनु भएको थियो हेर्नु अनि कहिल्यै पनि अरू जे अवस्था हो भने बाहिर हिँड्दा चाहिँ टक्क परेर हिँड्नुपर्ने एक्लै साथी कोही थिएन फेरि कपाल पनि लामो होइन अनि त्यो बाटो हिँड्दाखेरि चाहिँ अब पुरै एक्लै नै जाने आउने गरिन्थ्यो कलेज जाने आउने सबै त्यो बेलामा मैले त्यहाँ अर्काको घरमा बसेर पढ्ने ओर्ने सायद अब यो अहिले उहाँहरूले पनि हेर्नुहुन्छ होला होइन सम्झना हुन्छ मेरो भाइ पनि त्यसरी नै बस्यो राजविराजमा अहिले सूर्योदय टेलिभिजनको चाहिँ अब कार्यक्रमहरूको प्रमुखै छ होइन पत्रकारितामै छ लामो समय अरू पनि प्रोफेसन छ उसको कम्पनीहरू छन् हामीले त्यसरी पढ्यौँ राजविराज त्यहाँ पढिसकेपछि पत्रकारितामा पनि थिएँ म फेरि अब लक्कीली के छ भने मेरो सबै नागरिकताहरू इत्यादि यो सबै हेऱ्यो भने मैले 14 वर्षमा एसएलसी पास गरेको हो सबै भन्थे 16 वर्ष नभइकन एसएलसी दिन पाइँदैन रे कुनै के खोइ मैले सबै भरेको केही पनि भएन त कहीँ पनि मलाई रोकेन त कसैले त भनाइ मात्र रहेछ जस्तो लाग्यो मलाई हैन अनि त्यो सक्ने बित्तिकै उताबाट ब्याचलर सकियो ब्याचलर सकेपछि अनि त्यहाँ पत्रकारिता गरेको त्यो सबै एकदम खुट्टा तान्ने के गर्ने हैन आपसमा अनि यो खालको खेलै खेल्नुपर्छ भने किन जिल्लामा मात्रै गर्ने काठमाडौँकै पत्रकारसँग भिड्ने नि भनेर म त्यसपछि काठमाडौँ आएँ कस्तो वातावरण थियो काठमाडौँ आउनको लागि इट्स भेरी इन्ट्रेस्टिङ हेर्नु त गर्नुभयो हैन पहिलोचोटि काठमाडौँ आउँदाखेरि भाडा थिएन काठमाडौँ आउने मालवाहक ट्रकको एउटा ड्राइभरलाई रिक्वेस्ट गरेर अनि मलाई काठमाडौँ पुर्याइदिनु पर्यो भनेर भनेपछि बिचमा तैँले खाना चाहिँ खुवाउनुपर्छ भन्यो हुन्छ भने तर उनीहरूको खाना खाने आफ्नै आफ्नै ठाउँ हुँदो रहेछ कहीँ एक ठाउँमा आएर उनीहरू अब हामी त यहाँबाट जाँदैनौँ त अर्कै खोजेर जा भनेर भन्यो उनीहरूको अचानक त्यहाँ आएपछि त्यहीँ सुत्ने प्लान बन्यो हैन त्यो ट्रकका स्टाफहरूको
अहिले सम्झिँदा त्यो अर्कै कुनै प्र्याक्टिस थियो होला उनीहरूको होइन, त्यतातिर नजाउँ। काठमाडौँ आएर फर्किएपछि पनि भाडा नभएर पैतृक सम्पत्ति प्रशस्त छ, प्रयोग गर्न पाइएन नि त। त्यो ट्रक फर्कियो तपाईँ हामीलाई अर्को एउटामा फेरि हामी अर्को ट्रकमा उसकै आउनु भयो, खाना काहीँ खानु भयो पनि त्यति बेला खाइयो के यसकै चिया बिस्किटहरू केही खाइयो हेर्नु। काठमाडौँ आएर म 1 हप्ता जति बसेँ। जाने बेलामा मलाई समस्या भएर म सबै मान्छेहरू चढिसकेपछि कलङ्कीबाट गाडीको स्टाफले थाहा नपाइकन माथि सामानहरू थियो टन्न, अलि चिसो चिसो महिना थियो, ट्रकको पछाडिबाट गएर छतमा बसेर छतको सामान मुनि घोसिरिएर त्यस्तोबाट म नाइट बसमा गएको छु हेर्नु। बिचमा उता जाँदाखेरि त निदाएछु छतमै होइन। अनि सिराहातिर कता पुगेपछि त्यहाँ अरू सबै के गर्नलाई बिउजिँदा रोक्दाखेरि म पनि बिउजिएर अनि बाटोको छेउमा एउटा पाउरोटी किनेर त्यो बाटोको छेउमा कलहरू हुन्छ नि तराईमा, कल पेलेर त्यसको पानी र त्यो पाउरोटी खाएर फेरि उनीहरू थाहा नपाइकन आएर अनि धरान पुगेर म उत्रेको छु। सरी इटहरी। यो चाहिँ सायद त्यो उमेरको हिसाबले मलाई त्यो सहज लाग्यो होला कि सामान्य लाग्यो होला। मलाई थाहा पाइहाल्यो भेटिहाल्यो भने पनि पैसा थिएन, जति छ त्यति लिनुहोस् भनेर मैले दिन्थेँ होला। मेरो प्लान चाहिँ त्यो थियो। मेरो त्यति बेलादेखिको अहिलेसम्म पनि बानी के छ भने मैले कुनै पनि काम गरेँ भने अहिले पनि धेरै रिस्क मोलेर काम गरिन्छ नि, त्यसमा इन केस मैले नसोचेको अर्को कुनै खालको के हुनसक्छ खतराहरू, त्यो म पहिल्यै जम्सन गर्छु। त्यो भयो भने यसको म डिफेन्स यसरी गर्छु भनेर म तयार गरेर मात्रै काम गर्छु होइन। त्यति बेला अब धन्न त्यो भएन। तर काठमाडौँ म त्यसरी पहिलोचोटि आएर फर्किएपछि यहाँ मैले पत्रकारितामै इन्भल्भ हुनुपर्छ भनेर एक चरणको कुरा गरेर गएँ। बस्न चाहिँ कसरी बस्नु भयो यहाँ? अब पैसा अब हेर्नु है त, राजविराज पढ्दाखेरि काठमाडौँमा पनि काठमाडौँको पहिला हाम्रो राजे समालको घरदेखि अलिकति साइडको एउटा घरमा मेरो फुपूको नातिहरू आएर त्यहाँ दुधहरू बेच्ने काम गर्थे। उनीहरूको कोठामा आएर म घोसिरिएँ होइन। एक हप्ता जति म घोसिरिएँ नै भन्छु त्यसलाई। फुपूको नाति भएको हुनाले म चाहिँ काका भएँ। उहाँहरूले राम्रै व्यवहार गर्नुभयो। केही समय बसेर म टियुमा एडमिसन गर्छु, पोलिटिकल साइन्समा एडमिसन गरेँ हेर्नु। टियुमा एडमिसन गरेपछि त्यहाँ होस्टेलमा बस्छु भन्ने मैले उहाँबाट प्लान गरेर आएको। होस्टेलमा सबै राजनीतिक पार्टीको भ्रातृ सङ्गठन विद्यार्थी सङ्गठनका नेताहरूले आफ्नो विद्यार्थी सङ्गठनको सदस्य भएकोलाई मात्रै सिफारिस गरेर बस्न दिन्छन् भन्ने पनि थाहा थियो। सायद म जतिको स्पष्ट बोल्ने मान्छेहरू कमै होलान् जस्तो लाग्छ मलाई होइन। म एकदम स्पष्टै भन्छु नडाँटिकन। मैले त्यति बेला अलिकति एक्लै मूर्खतापूर्ण एउटा मुडे बल प्रयोग गरेँ। टियुमा गएको कहीँ पनि ठाउँ छैन, सबै पार्टीका विद्यार्थी सङ्गठनको मात्रै, आफ्नो त सङ्गठन पनि थिएन, केही पनि थिएन। त्यसपछि मैले सिधै गएर त्यहाँको 104 नम्बर ब्लक ए को रुम नम्बर 104 मा गएर म जस्तो भद्र जेहेन्दार होइन, राम्रो पढाइ भएको विद्यार्थी नबसेर तिमीहरू बस्ने यहाँ गुन्डागर्दी गर्नेहरू कसले दिँदैन, ल मलाई यहाँ हटाउन को आउँछ आओस् भनेर पुरै लगेर मेरो त्यहाँ बिल्डिङ सेडिङ राखेर अनि म बस्न थालेको हेर्नु। एक हिसाबले भन्यो भने त्यो मेरो नै गुन्डागर्दी शैली थियो होला। यसो विचार गरेको सबै पार्टीका मान्छे, अनेस्टी पनि त थियो। हाम्रो कोही नहुँदा हामीले चाहिँ बस्न पाउने भनेर म पुरै झगडा गरेर बसेँ। त्यहाँ होस्टेलको टिभी चाहिँ जहिले रक्सी खाएर आएर विद्यार्थीका नेताहरूले फोड्दा रहेछन्। त्यसपछि मैले पहिलोपटक त्यहाँ अहिले पनि ती साथीहरू हुनुहुन्छ यो सुनिरहनु भयो होला, ती साथीहरूलाई त्यो नेभी सङ्घको 3 चोटिसम्म फरक फरक विषयमा चाहिँ एडमिसन गर्दै त्यहाँनिर चाहिँ कहिले अखिलको, कहिले नेभी सङ्घको, कहिले कुन चाहिँ एडमिसन गर्दै त्यहाँ होस्टेलमा दादागिरी गरेर बस्ने विद्यार्थीहरू, त्यसको विद्यार्थीका नेताहरूको विरुद्धमा कोही बोल्न सक्दैन रहेछन्। टिभी आएर फुटाको फुटाइ गर्ने, रक्सी खाएर झगडा गरेर बाहिरबाट आएर यत्रो इटाले टिभी फुटाउनलाई हानेपछि अनि त्यसपछि टिभी हेरेर राम्रो पढ्ने विद्यार्थीहरूलाई बेलुका होइन कहिले बिबिसीको कहिले के को समाचार सुन्ने रिफ्रेस हुने ठाउँ हो नि त।
टिभी जहिले पनि फुटाएर अनि टिभी फुटाएपछि नयाँ टिभी किन्ने पैसाबाट कमिसन खाँदो रहेछन् फेरि विद्यार्थीहरू। त्यहाँ पहिलोचोटि टिभी फुटाउनेले मैले इँटाले हानेपछि अनि मेरा समर्थक साथीहरू निस्के के त्यहाँ होइन। अनि म 104 नम्बर ब्लक ए कोमा चाहिँ बस्न थालेँ टियुमा। त्यहाँ बसेपछि म धेरै बसिनँ त्यहाँ, मेरो विचारमा 1 वर्ष चान्चुन जति बसेँ होला। त्यो बसेपछि त्यहाँ धेरै गुण्डागर्दी इत्यादि के हुन थाल्यो। अनि चाहिँ मैले बाहिरै होइन एउटा रुम त्यति बेला 800 रुपियाँ जति कति थियो एउटा रुमको, त्यो लिएर बस्न थालेँ। कमाइ चाहिँ कसरी भयो? त्यसपछि मेरो फेरि एउटा राम्रो के थियो भने जुन ठाउँमा गए पनि एउटा क्लास एउटा न एउटा कलेजले मलाई दिइहाल्थ्यो पढाउनु पर्यो भनेर। यसको सुरुवात के थियो भने सुरुमा चाहिँ म स्पोर्ट्स टिचरको रूपमा थिएँ। पहिला झापामा पढाउँदा मैले नर्सरीदेखि मास्टर्स लेभलसम्मकोलाई पढाएको छु। हेर्नु पढाउने काम लगभग मैले 20 वर्ष जति गरेँ। हेर्नु 20 वर्ष रेगुलर पढाएँ मैले। म 20 वर्ष रेगुलर खेलकुदमा रहेँ होइन। पत्रकारितामा झन् 25 वर्ष जति रहेँ। एउटा काम 20 वर्षसम्म गरेपछि त्यो जीवनको पेसा हुन्छ कि नेपालमा छैन बेग्लै कुरा हो। तर स्पोर्ट्स टिचरको रूपमा हुँदाखेरि मलाई चाहिँ गुन्डाको टिचर भन्थे। हेर्नु खालि डाङ्गडुङ्गा गर्ने के गर्ने इत्यादि त्यो टाइप हुन्थ्यो। मेरो त्यो एग्रेसन बच्चादेखिको होइन। कोही पनि मान्छे गलत ढङ्गले अरूबाट अहिले मैले यो बलात्कारमा परेका चेलीबेटीहरू इत्यादि यिनीहरूको पक्षमा जहाँ पनि म पैसा नलिकन हेर्छु नि। जबकि एउटा बहस गरेको 1 लाख रुपियाँ त सर्वोच्चमा लिनेहरू धेरै हुनुहुन्छ, हामी पनि लिन्छौँ अरू कमर्सियल केसहरूमा होइन। तर यी मुद्दाहरू त्यो बच्चादेखिको कारणले हो। त्यति बेला पनि अन्याय कसैलाई गरेको देख्ने बित्तिकै बरु आफू म कमजोर छु, मभन्दा अरू ठुला छन्, मलाई जित्ने छन् भन्ने मलाई फिलै हुँदैन थियो। म एकदम एग्रेसिभली गइहाल्ने हो। त्यो कारणले चाहिँ मलाई त्यो गुन्डाको टिचर भन्थे। पछि अब अहिले भन्छन् कतिले कुमार घैँटेहरूको मुद्दाहरू होइन, यो गुन्डाको वकिल भन्ने होला नि कतिले। त मेरो पन्जे हो नि, म व्यक्तिगत रूपमा चाहिँ कहिले पनि कसैसँग पनि व्यक्तिगत विषयमा मेरो झगडा भएन, अरूका विषयमा मात्रै झगडा भएन। अनि एकजना साथीको चाहिँ अर्कै विषयको पढाउनका लागि नपाउने भएछ, केही दिन बाहिर जानुपर्ने भएछ। त्यहाँनिर तपाईँले पढाइदिनुहोस् न, 2-4 दिन विद्यार्थीलाई अलमल्याउँदिए गर्नुहोस्, म आउँछु भनेर कलेजले पनि ओके गरेपछि म त्यहाँ पढाउन गएँ। त्यहाँ पढाउन गएपछि त विद्यार्थीहरू सबैले अब स्वागत नेपालले नै पढाउनुपर्छ भन्ने खालको डिमान्ड आयो। अनि त्यहाँको प्रिन्सिपल सर जो हुनुहुन्थ्यो उहाँले पनि ओहो तपाईँ त पढाउनका लागि जन्मेको मान्छे रहेछ भन्नु, मलाई यस्तो इन्सपायर गर्नुभयो नि। मलाई थाहा थिएन म भित्र त्यस्तो चाहिँ क्षमता छ होइन पढाउने। अब सानो क्लासमा त बेग्लै कुरा हुन्थ्यो। र त्यसपछि म जहाँ जहाँ गएँ मैले आफै छोड्नुपर्ने स्थिति आयो कि व्यस्तताको कारणले। मास कम्युनिकेसनको लगभग काठमाडौँको चाहिँ सबै जसो कलेजमा पढाएको छु मैले। हेर्नु अब यो बिजनेस लहरूको भयो होइन। अनि सरले पनि ल तपाईँ चाहिँ पढाउनकै लागि जन्मेको हो भन्ने त्यस्तरी इन्सपायर गर्नु मलाई। अनि पढाउनुतर्फ म त्यसरी लागेर हो। त्यो कारणले मेरो पहिलो अलिअलि आउने कुरा त्यहाँबाट भयो। पछि त के भने पढाउँदाखेरि त मेरो त अलिअलि कोठा भाडा तिर्न पुग्यो होइन। अलिअलि आर्टिकलहरू लेख्ने ओर्ने के गर्ने, यसले मलाई चाहिँ यता सब्जी किन्ने पैसा पुग्न थाल्यो होइन। पत्रकारितामा त्यति बेला नेपाल समाचार पत्रको 3 जना मान्छे, म सुवेद गुरागाई सुनसरीको र नेपालगञ्जको जनक नेपाल, यो 3 जनालाई पुरस्कृत गरेर काठमाडौँमा केन्द्रमा उहाँहरूले जिम्मेवारी दिएर बढुवा गरेर ल्याएको। खासमा एउटा त्यो थियो कि पत्रकारिताको पर्सपेक्टिभबाट चाहिँ अघि आएको म पर्सनल इफोर्टबाट आएँ होइन। पत्रकारिताले चाहिँ त्यो गरेको थियो। त्यो मध्ये हाम्रो जनक नेपाल चाहिँ काठमाडौँ आउनु भएन, उहाँ उतै बस्नु, मेरो अहिले काठमाडौँ आउनु मिल्दैन भनेर हामी चाहिँ त्यसरी आएर काम गर्न थाल्यौँ। अब राजविराज पढ्दाखेरि पनि पढ्ने किताब किन्ने इत्यादि होइन गाह्रो थियो। त्यसमा एउटा सगरमाथा स्टेसनरी कि के भन्ने एउटा थियो, त्यसको मालिकको छोरा ले चाहिँ उसको गर्लफ्रेन्डका लागि लभ लेटर लेख्न लगाउँथ्यो मलाई। हेर्नु है, म कविताहरू एकदम जुनसुकै कार्यक्रममा गएर कविता वाचन गरेपछि केही न केही पुरस्कार लिएरै आउने। अनि मसँग किताब किन्ने पैसा थिएन, उसको पुस्तक पसल थियो।
मैले त्यो लभ लेटर उसको लेखिदिएको कारणले उसले मलाई किताब दिन्थ्यो, त्यो किताब पढेर पास गरेको मैले फेरि हेर्नु। अरू किताब मैले किनिनँ, त्यति कारणले किनेँ। कहिलेकाहीँ चाहिँ उसले दुःख दिन्थ्यो, उताको के छ मलाई पढ्न दिएन त, पढेपछि पो रिप्लाई हुन्छ त भन्ने, उसले त्यो पढ्न चाहिँ नदिने, यस्तो यस्तो लेखेको छ भनेर मात्रै सुनाउने अनि त्यसकै भरमा लेखिदिने होइन। त्यस्तो पनि जो आज डिफ्रेन्ट एङ्गलमा कुरा गरियो सम्झिँदै जाँदा। हजुर, जोस् उतार चढावले गर्दाखेरि तपाईँले अहिले यो सिचुएसनमा जुन देशको लागि भनेर बोल्नुहुन्छ, प्रष्ट कुराहरू राख्नुहुन्छ, यहाँसम्म पुर्यायो होइन। अहिले आमा भन्ने बित्तिकै मनमा के कुराहरू आउँछ होइन, आमाको लागि कस्तो शब्दहरू आउँछ? आमाको लागि नि धेरै उसमा लेखेको पनि छु होइन। आमा मान्छेहरू तपाईँको यो कविताको साहित्यको स्रोत के हो होइन, प्रेरणा को हो भन्छन् नि, मेरो चाहिँ आमा बाहेक कोही पनि छैन कि साहित्यको हो। अहिले हेर्नुहोस्, म यति पटक पक्राउ गर्छु, के गर्छु, आज मतलब पक्राउ पर्छु। अहिले तपाईँसँग कुरा गर्नुभन्दा पहिला म सिडी कार्यालयमा गएर तारिक लिएर आएको। कुन तारिक भन्नु न? यो सर्वोच्चको न्यायाधीश भएकाहरूले व्यक्तिगत जमिन ल्याएका छन्, सार्वजनिक जमिनलाई व्यक्तिगत बनाएर। यिनीहरूको विरुद्ध हामीले आजभन्दा 5 वर्ष अगाडि हालेको मुद्दा अहिले पनि छिनिएको छैन। हेर्नु, हामीले चाहिँ एमसीसीको विरोध गर्दाखेरि हामीलाई होइन एकपटक 8 दिन, अर्कोचोटि 12 दिन, अर्कोचोटि 5 दिन थुनियो। त्यो मुद्दाको अहिले पनि तारिक लिएर आउँदैछु। मैले मेरो सामाजिक सञ्जालहरूमा पनि राखेको थिएँ, दसैँमा टीका लगाएर हामीलाई चाहिँ त्यो आमा बुवाले नै केही दिनुहुन्छ कि। मलाई आमाले दिनुभएको चाहिँ एउटा खुकुरी, यो पटक त हामीले लगाएनौँ, अघिल्लो पटककोमा उहाँले के भन्नु भने, तँलाई जहाँ पनि जे पनि हुनसक्छ होइन, यस्तो छ होइन, दुश्मनी इत्यादि मान्छेहरू लिइरहेछन्, कुनै ठाउँमा एट्याक भयो भने त भइहाल्छ नि, त्यहाँ एकजनालाई मात्रै भए पनि दाग लगाउनु भनेर दिनुभएको त्यो खुकुरी। त्यो मेरो साथमै हुन्छ जुनसुकै बेला पनि। अहिले कुरा सुन्दा जो सानैदेखि हिम्मत चाहिँ आमाले दिनुभएको रहेछ, हरेक कुरामा जो आमाको थ्रुबाट तपाईँले हिम्मत हार्नु भएन एकदमै। अनि ठ्याक्कै टिभीमा होइन, अब सबै पत्रकारिता स्टार्ट गर्नुभयो होइन, ठ्याक्कै कसरी लाग्नुभयो, कसरी? पत्रकारिताको हेर्नु है त कस्तो राम्रो कुरो सम्झाउनु हो। पत्रकारितामा म कसरी प्रवेश गरेँ भन्दा चाहिँ जुनसुकै प्रोग्राममा पनि, जस्तो अब भानु जयन्ती इत्यादि के हुन्थ्यो नि त, त्यसमा कविताहरूको प्रतिस्पर्धाहरू के गराउँथ्यो, त्यो मेरो कविताहरू केही न केहीमा पुरस्कृत हुन्थ्यो। अनि स्थानीय पत्रिकाहरूमा मेरो नाम चाहिँ छापिरहेको हुन्थ्यो कि होइन, प्रथम फलानु, द्वितीय फलानु इत्यादि भन्ने। अनि पत्रकारहरू पनि गेस्टको रूपमा आएका हुन्थे कार्यक्रममा, अतिथिको रूपमा, उनीहरूले पनि फेस चिनिरहेका हुन्थे। मैले सेन्टअप दिएपछि, एसएलसी भन्दा अगाडिको सेन्टअप परीक्षा दिएपछि एउटा हिजो आज दैनिक भन्ने थियो। हिजो आज दैनिकको सम्पादक डिल्लीराम निर्भिक हुनुहुन्थ्यो, उहाँको छोरा चाहिँ नेपाल टेलिभिजनमा इङ्ग्लिस न्युज एङ्कर हुनुहुन्थ्यो। हाम्रो अर्पण शर्मा इङ्ग्लिस 8 बजेको इङ्ग्लिस न्युज पढ्नुहुन्थ्यो उहाँले। यो होइन 8 बजे त रेडियो नेपालमा चाहिँ 8 बजे आउँथ्यो। अनि उहाँको पत्रिकामा एउटा कार्यालय सहायक के भन्ने चाहिँ खुलेको रहेछ। मैले त्यहाँ पत्ता लगाएर पुगेँ। त्यहाँ पुगेपछि कहाँ स्वागत भयो, यो त तपाईँ होइन, यो त पिएनको काम हो, यहाँ बढार्ने ओर्ने, चिया बनाउने, कुनै के गर्ने भन्नुभयो। मलाई यही काम भए पनि चाहियो, किनकि मलाई फी तिर्नुपर्नेछ, म काम गर्छु भने मैले। अनि उहाँले मान्दै मान्नु भएन, कुनै हालत मलाई त्यो काम दिनु भएन। के भन्नुभयो भने, तपाईँ हप्ताको एकचोटि यति ठाउँमा भनेर पत्रिका देखाएर यति ठाउँमा तपाईँलाई मन लागेको, तपाईँले देखेको बाहिर समाजका कुराहरू के छन्, विकृति विसङ्गति इत्यादि यस्तो लेख्नु भन्नुभयो। अनि हप्ताको 1 दिन भनेर भनेकोमा म यस्तो एक्साइटेड भएँ। उहाँले मलाई देखाएको चाहिँ त्यो पाठक प्रतिक्रिया आउने ठाउँ रहेछ कि होइन। अनि हुन्छ भनेर म गएँ। मैले त्यहाँ एउटा चाहिँ कन्काई धाम भन्ने चाहिँ होइन ठुलो नेपालको सबभन्दा त्यति बेलाको लामो पुल 703 मिटरको, त्यहाँ धार्मिक स्थलहरू थिए।
त्यहाँ युवाहरू चाहिँ बेलुका आउने गाँजा खाने के गर्ने प्रहरीले पनि उनीहरूसँग अलिअलि पैसा लिएर छोडिदिने के गर्ने खालको रहेछ। त्यहाँको पुजारीहरूसँग सोधेर स्थानीय मान्छेहरूसँग सोधेर अनि के छ यहाँ होइन प्रतिक्रियाहरू उनीहरूको भनेर त्यो लेखेको थिएँ। मलाई त्यति बेलासम्म समाचार कसरी लेखिन्छ समाचार के हो थाहा थिएन। यो लेखेपछि अनि उहाँले ओहो तिमीलाई त मैले तिम्रो कुरा लेख भनेको तिमीले त समाचार लेखेछौ भन्नुभयो। मलाई ढुक्क लाग्यो मैले लेखेको समाचार भएछ भनेर। त्यो त पहिलो दिनै त्यहाँको स्थानीय दैनिक पत्रिका हो फेरि। त्यहाँ चाहिँ हामी जन्मिनुभन्दा पहिलेदेखि दैनिक पत्रिकाहरू छापिन्थे। इङ्ग्लिस डेली छापिने पहिलो जिल्ला हो त्यो इस्टर्न इको भन्ने। अनि त्यो त समाचार भएछ भन्ने लाग्यो फर्स्ट पेजमै छापिदिनु उहाँले। म त यति धेरै एक्साइटेड भएँ होइन। अनि त्यसपछि मैले रेगुलर लेख्न थालेँ। हेर्नु म त्यहाँबाट अघि भने राजविराज जाँदा पनि तिमीले यहाँको प्रतिनिधि बनेर जाऊ भनेर मलाई प्रतिनिधि नै बनाउनु भएको थियो। राजविराज त्यहाँको त्यो लोकल एउटा डेली पेपर। ओ लेखन कसरी भयो भने त्यति बेला दसैँको बिदामा दैनिकी लेख भन्ने आउँथ्यो कि 3 दिन के गर्यो भन्ने। अहिले पनि आउँछ होला सायद तपाईँलाई पनि थियो होला होइन। त्यो दैनिकीमा मैले मनोवाद लेख भन्ने हुन्थ्यो। मैले दैनिकी के लेखेको थिएँ भने म त्यति बेला क्लास 8 मा पढ्थेँ। त्यति बेला पञ्चायत व्यवस्था थियो। दलको मान्छे हुने बित्तिकै त्यसलाई पक्राउ गर्ने गोली हान्ने के गर्ने हुन्थ्यो होइन। मैले यो पटकको दसैँ नमनाउने निर्णय गरेँ। जबसम्म यो पञ्चायत व्यवस्था हट्दैन खुला व्यवस्था आउँदैन तबसम्म मैले दसैँ नमनाउने निर्णय गरेँ भनेर होमवर्कमा लेखाएको थिएँ मैले होइन। अनि मनोवाद लेख भनेको ठाउँमा चाहिँ यस्तै यस्तै विषयहरू लेखेको थिएँ। त्यो चाहिँ मैले लेखेको कवितात्मक शैली भएछ। अनि सबैको कपी चेक गरिसक्नु भयो सरले। अनि मेरो कपी यसो हेरेपछि यस्तो के लेख्यो सर म गरेँ अहिले त चाहिँ अफिस आउनु भन्नु कपी आफैले राख्नु हो। अफिस बोलाएपछि अनि हेड सर हुनुहुन्थ्यो दिल्लीराम भट्टराई। थोरै रोके त्यो सरले अफिस आउनु भन्दाखेरि त मनमा के भइराथ्यो डराउनु मलाई लाग्थ्यो होइन एक्साइटेड हुनुहुन्थ्यो? म चाहिँ त्यति बेला म अलिकति डराएकै थिएँ। किन बोला सामान्यतया काम बिगार्ने विद्यार्थीहरूलाई अफिस बोलाएर होइन अलिकति ठुलै पनिसमेन्ट दिने चलन हुन्थ्यो। अरूलाई त्यही पाटोपिटो पार्ने हुन्थ्यो होइन। के पनि भन्नु भएन उहाँले। अफिसमा पुगेपछि त मलाई पिट्नु भन्न मजाले। मलाई हेड सर दिल्लीराम भट्टराई सरले पिट्नुभयो तर मलाई पिटेपछि उहाँ पनि रुनुभयो कि सँगसँगै रुनुभयो। अनि के भन्नुभयो भने तेरो दाइहरूले पनि यस्तै गरेर पढ्न पाएनन् अब तैँले पनि पढ्न नपाउने भइस् तँलाई कसले सिकायो यस्तो यस्तो कविता किन लेखेको भन्नु। मलाई त्यति बेला पिटाइ खाए पनि के ढुक्क लाग्यो मैले लेखेको कविता चाहिँ भएछ भनेर म खुसी भएँ कि यस्तो कविता किन लेखेको भनेपछि कविता चाहिँ भएछ भने। 4-5 कक्षामा पढ्दाखेरि हाम्रो लक्ष्मीप्रसाद देवकोटाहरूका कविताहरू हुन्थ्यो नि किताबमा नाम लेखेको माधव घिमिरे। कुनै दिन मेरो पनि कोर्सको बुकहरूमा चाहिँ मेरो नाम लेखेको कविताहरू छापिनेछ भन्ने मलाई त्यति बेलै लाग्थ्यो 4-5 मा होइन। अहिले पनि जस्तो 4 मा उसमा 8 मा 11 मा छ यो नेपाली विषयमा मेरो कथाहरू कविताहरू होइन। त्यति बेला मलाई त्यो लाग्थ्यो 4-5 कक्षा पढ्दाखेरि किनकि हामीलाई त्यो बालकोसेली भन्ने एउटा चाहिँ साहित्यिक पत्रिका बालबालिकाका लागि आउने गर्थ्यो जसले चाहिँ अलिक प्रोग्रेसिभ हिसाबले सोच्न सिकाउँथ्यो होइन। मेरो बुवाले जहिले ल्याइदिनुहुन्थ्यो बालकोसेली हो त्यो किताबले चाहिँ इन्स्पायर गरेको थियो। अब घरमा आएर त्यसपछि उहाँ भवानी घिमिरे भन्ने सरले आमालाई बिहान भेट्न आएर तपाईँको छोरीले यस्तो यस्तो लेखेछ यो भएछ यसलाई त मारिहाल्थ्यो नि पञ्चायतमा होइन। अनि सम्झाउनु भयो आमाले पनि अलिअलि सम्झाउनु भयो। मेरो लेखनतर्फको चाहिँ त्यसरी बढ्यो हेर्नु है। जब त्यो हाम्रो दिल्लीराम निर्भीक सरले अर्पण शर्मा त्यो एनटिभीको पछि उहाँ नेपथ्य समूहमा पनि हुन्थ्यो साङ्गीतिक समूह छ नि नेपथ्य समूहको पनि सदस्य हुनुहुन्थ्यो हेर्नु अर्पण शर्मा उहाँकै बुवाले हो मलाई पत्रकारितामा ल्याएको। अनि उहाँले चाहिँ तिम्रो कलम तिखो रहेछ भन्नुभयो। मैले त्यो लिटरेरी त्यो भाषा अलिकति कलम तिखो रहेछ भनेको एक्स्ट्रा लेख्दो रहेछस् भन्न खोजेको हो भन्ने चाहिँ कता कता लाग्यो होइन। एउटा तीक्ष्ण होइन सोचाइ रहेछ तिम्रो विषयवस्तुलाई हेर्ने भन्ने खालको रहेछ। तर अहिले जसरी भन्दैछु यही ढङ्गले व्यवस्थित ढङ्गले म बुझ्न सक्दिनँ थिएँ कि तर जे लेखेँ त्यो समाचार भएछ। त्यसपछि उहाँले मलाई रेगुलर लेख्न लगाउनु भयो। त्यहाँ समय त्यस्तै थियो पैसाहरू आउँदैन थियो तर रिकग्निसन हुन्थ्यो त्यसरी प्रवेश गरेँ। यतातिर
कलेजमा त्यो एउटा विषय पढाउन गएको, त्यसपछि रेगुलर पढाउन थालेँ। पढाउँदाखेरि पैसा आउने कुरो त थाहा भयो। अनि अलिकति पत्रिकाहरू राष्ट्रिय दैनिक थोरै थिए नि त, कान्तिपुर, नेपाल समाचारको त, गोर्खापत्र दैनिक, अरू त पछि आए। सामान्यतया मान्छेलाई थाहा हुन्थ्यो पत्रिकामा पढ्ने नामहरू के, त्यति बेला फ्रिक्वेन्टली लेखिरहने मान्छे को हुन् भन्ने हो, सबै पत्रिकाहरू थाहा हुन्थ्यो। त्यसमा पनि पत्रकारिता पढाउने कलेजहरू भनेपछि त त्यसो पनि थाहा हुने भयो। अनि मलाई धेरै गाह्रो भएपछि मैले के गरेँ भने, अलिकति आर्थिक हिसाबले गाह्रो भएपछि मास कम्युनिकेसन पढाउने कलेजहरू कुन कुन छन् भनेर यसो हेर्दै गएर बाहिर बोर्डमा गएर बोर्डमा फोन नम्बर देखेर त्यो फोन नम्बर टिपेर अफिसमा आएर, होइन मोबाइल सोबाइल थिएन, अनि नमस्कार भनेर प्रिन्सिपल सरलाई पाऊँ भनेर, अनि को बोलेको भन्दा स्वागत नेपाल, कतिले ए स्वागत नेपाल त्यही लेख्ने स्वागत नेपाल हो तपाईँको उसमा ठाउँ खाली छ भने मलाई पढाउन मन छ भनेर त्यसरी आफैले यो ढङ्गले अप्रोच गरेर अनि मैले धेरै ठाउँमा पढाएँ। यहाँबाट बनेपासम्म जान्थेँ म, बिहान 6:30 बजेको क्लास भ्याउनलाई। हेर्नु, एकचोटि एउटा यस्तो समय थियो, एउटा कलेजमा पढाएको चाहिँ मेरो ट्याक्सी भाडा मात्रै तिर्थेँ म, होइन। फेरि अर्को एउटा मलाई भन्छन् पनि साथीले, स्वागत नेपाल एकदम शौखिन भनेर, अनामनगरबाट चाहिँ यहाँ ओल्लो चोक आउनलाई पनि यो चाहिँ ट्याक्सी चढ्छ भन्थे। म पब्लिक बस चाहिँ भरसक नचढ्ने, कीर्तिपुरको होस्टेलमा बसेको मान्छे हिँडेर भक्तपुरको गुन्डुमा गएर त्यहाँ एउटा कविता सुनाएर आउँथेँ, तर पब्लिक बसबाट चढेर जान्न थिएँ। जस मेहनत गर्न एकदम मन पराउने, त्यो मेहनत गर्न मन पराउनेले भएर त त्यहाँ काम गर्न पिएको जागिर पनि गर्छु भन्ने हिसाबले अगाडि बढ्नु भयो तपाईँ, होइन। त्यसले नै यहाँसम्म ल्यायो। अब त्यति मेहनत गरेपछि त आफू त आफ्नो हिसाबले लग्जरी युज गरौँ भन्ने त्यो पनि थियो, होइन। फेरि अर्को के भने, अब माथा पचिसी धेरै के होइन अरू कुराहरू हुन्थे, तर पछिसम्म पनि भन्थे म काठमाडौँमा सबभन्दा धेरै हिँड्ने मान्छे हो, पैदल। हेर्नु, कि ट्याक्सी चढ्ने कि पैदल हिँड्ने, हेर्नु, त्यहाँ गएर एक ठाउँमा रोकेको आधी घन्टाले मलाई यस्तो इरिटेट गराउने कि बरु हिँड्ने। यो भित्र तपाईँको यहाँबाट त्यो लिटल एन्जेल्स छ नि, त्यहाँसम्मको कार्यक्रमहरूमा त म धेरैचोटि हिँडेर गएको छु। हेर्नु, हिँड्ने मजाले ट्याङ्की अहिले पनि म कहिलेकाहीँ जस्तो गाडी सर्भिसिङमा हुन्छ नि, म यहाँबाट गुहारको जानलाई गाडी सर्भिसिङ हुँदाखेरि म अरू पब्लिक बस चढ्दिनँ, म हिँडेर जान्छु। हेर्नु, अब त्यहाँ समय छ र न हो, अब अदालतमा बहस सुरु हुने स्थिति छ, हिँड्न थाल्ने त कुरो भएन। सामान्यतया त्यो चाहिँ थियो बानी, होइन। अब एक्सर्साइजहरू रेगुलरै गर्ने, होइन। अहिले पछाडि यो लकडाउनदेखि समस्या भयो, न त मैले बिहानको 2 घन्टा फुल टाइम मेरो चाहिँ यो लकडाउन हुनुभन्दा, कोभिडको प्रब्लम देखिनुभन्दा पहिला 2 घन्टा फुल टाइम एक्सर्साइज म महेन्द्र पुलिस क्लबमै हुन्थेँ बिहानको समय। त्यसपछि मात्रै अरू त मोबाइल अफ गरेर गर्ने, किनभने अब हेल्थको मात्रै कुरा होइन, त्यो चाहिँ सोचाइसँग पनि सम्बन्धित हुन्छ फेरि, होइन। शरीर ठिक हुनुपर्ने कुरा, खानपानका कुरा, होइन। भरसक चाहिँ मान्छेहरूले अब खानेले खाउन्, समस्या छैन, तर पनि मान्छेले माछामासुहरू नखाएकै राम्रो हुन्छ, होइन। कसैलाई आग्रह विग्रह पूर्वाग्रह अनुग्रह होइन, होइन, तर त्यो चाहिँ राम्रो हुन्छ। बलले पनि त बनाइ मात्रै, त्यसले पनि काम चाहिँ गर्दो रहेछ। तर अनुशासनभित्र एकदमै धेरै मान्छेलाई बाँधेर, होइन, यही घेराभन्दा बाहिर जानुहुन्न भनेर पनि मान्छेलाई गर्नु हुँदैन त्यति धेरै चाहिँ, झन् जान खोज्छ के रहेछ, होइन। त्यो आएको हुनाले ठ्याक्कै टिभीमा चाहिँ कसरी आइपुग्नु भयो त्यहाँ न्युज लेख्दै, होइन। अनि टिभीमा आइसकेपछि फेरि यतातिर कसरी हुनुभयो अहिलेको प्रोफेसनमा, त्यो अलिकति भनिदिनु। अब हेर्नु त, मैले पहिला पढेको त कानुन हो नि त, एसएलसी पछि तुरुन्त मैले विषय प्रवेश गरेर पढेको आइएल बिएल, होइन, अनि मात्रै एमए एमसिजे, अनि मात्रै एलएलएम, होइन, तर्फ म गएँ विषयको हिसाबले। तर अघि भने त्यो सेन्डअप पछि नै म प्रिन्ट मिडियाको पत्रकारितामा प्रवेश गरिसकेका थिएँ। त्यसपछि राष्ट्रिय समाचार समितिमा मैले काम गरेँ, होइन। अनि नेपाल समाचार पत्र राष्ट्रिय दैनिकमा काम गरेँ, रेडियो नेपालको जिल्लाको रिपोर्टरको रूपमा काम गरेँ। त्यसपछि घटना र विचारको टिममा रहेर पनि काम गरेँ। त्यति बेलाको पपुलर मध्येको कार्यक्रम थियो घटना र विचार रेडियो नेपालको। टेलिभिजनमा मैले पहिलो चाहिँ
एबी न्युजको प्रसारण सुरु हुनुभन्दा अगाडि हो। म प्रिन्ट मिडियामा काम गरिरहेको मान्छे, राष्ट्रिय त्यति बेला उपसम्पादकको रूपमा काम गर्थेँ समाचार पत्रमा। एबी न्युज टेलिभिजनमा म प्रवेश गरेँ। त्यहाँ प्रवेश गर्दा चाहिँ खास भास्करराज कणिकार सर विज्ञापनका लागि नेपालको चाहिँ एउटा लिजेन्ड हो नि त। उहाँसँग विज्ञापनकै निर्माणको सवालमा एउटा यस्तो मिडियाका लागि इन्टरभ्यू होइन, मेरो रिसर्च पेपरका लागि इन्टरभ्युइङ गर्ने हुन्छ नि होइन, क्वेसनरहरू तयार गरेको, त्यसमा म गएको थिएँ। उहाँसँग कुरा गर्दाखेरि उहाँले मेरो जुन पर्सपेक्टिभ बुझ्नुभयो नि, त्यो पर्सपेक्टिभ बुझेपछि मलाई के भन्नु भने, सकेजी तपाईँलाई टेलिभिजनमा काम गर्ने इच्छा छ भन्नुभयो उहाँले। इच्छा त छ, तर अब मलाई वास्तवमा एकदम फिल भएको है, भन्न अप्ठ्यारो हुन्छ होइन। मलाई मेरो अनुहार टेलिभिजनमा देखाउन लायक छ भन्ने मलाई लागेको थिएन, हेर्नु है, एकदम अनेस्टली भनेको। अनि सर मैले पनि हुन्छ र भने मैले होइन, किन होइन टेलिभिजनमा त अलिकति सेलेबल फेस चाहिन्छ, कसले गर्नु छैन भन्नुभयो, एकदम मजाले हुन्छ, ल त्यसो गरौँ त। त्यो गरौँ भन्ने बित्तिकै मैले तत्कालै नेपाल समाचार पत्रमा त्यही दिन गरेर रिजाइन गरेँ। हेर्नु है, धेरैभन्दा धेरै जागिर खाँदै छोड्दै गर्ने मध्येको मान्छे मलाई पनि भन्छन्, मलाई फेरि नेपाल सरकारको स्थायी जागिर छोडेर हिँडेको छु नि म, हेर्नु। अनि घरमा चाहिँ त्यो स्थायी जागिर पनि नेपाल सरकारको होइन, इक्जाम दिएर पास भएर पनि नगर्ने भनेर मलाई गाली गर्थे। अनि कहिले एउटा जागिर गर जहाँ पनि गएपछि म फेरि फिट चाहिँ भइहाल्ने कि, त्यो मैले ट्राई गरेर असफल भएको भन्ने छैन, फेरि हेर्नु सफल भइहाल्ने। तर होइन म यसको लागि मात्रै जन्मेको हो कि अब त्यो स्थायी जागिर स्टेप अगाडि जाउँ हैन, त्यसलाई छोडिहाल्ने। त्यसमा के भने मैले तत्काल गरेर रिजाइन गरिहालेँ। त्यही दिनै हाम्रो पुष्कर सर पनि अलि सरप्राइज हुनुभयो, किनकि मैले त्यहाँ हप्ताको एउटा इन्टरभ्यू लिन्थेँ होइन, सम्पादकीय लेख्थेँ र मेरो काम त्यहाँ रिचार्ड मोर्लेहरूको चाहिँ अङ्ग्रेजी लेखहरू चाहिँ अनुवाद गर्ने थियो। जम्मा एउटा सम्पादकीय लेख्ने, दैनिक एउटा सम्पादकीय, हप्ताको एउटा अन्तर्वार्ता र त्यो अङ्ग्रेजी सामग्रीहरूको अनुवाद गर्ने मेरो यति मात्रै काम थियो। तर म त्यो एङ्कर न्युजहरूका लागि चाहिँ म एकदम धेरै रिपोर्टिङमा गइरहन्थेँ, इन्डिपेन्डेन्टली आफ्नो हिसाबले रिसर्चका आर्टिकल मतलब रिपोर्टिङहरू गर्थेँ। अनि उहाँले हुन्छ किन हुँदैन तपाईँको एकदम ठिक छ भन्नुभयो। हुन्छ भने चाहिँ मैले तत्काल रिजाइन गरेर आएर त्यो चाहिँ भर्खर सुरु मात्रै भइरहेको थियो। एबी न्युज टेलिभिजनको पहिलो चरणको रिक्रुटमेन्ट चलिरहेको थियो कि। अनि मैले त्यहाँ जाने बित्तिकै समाचारको सम्पादन टिममा रहेर काम गरेँ, टेलिभिजनमा उ गरेँ। त्यसमा के हो भने एकजना अहिले नाम नभनौँ, उहाँले अलिकति पुरै त्यहाँभित्र हुँदो रहेछ नि त, गुटबन्दी इत्यादि के मलाई त्यस्तो त्योसम्म मलाई सम्झना, मलाई त्यो कल्पना पनि थिएन। अनि उहाँले मलाई अलिकति बोइकट गर्न थाल्नुभयो, भास्करराज गणिकारले होइन है, ओभरअल त्यहाँको न्युजको जसले लिइरहनु भएको थियो जिम्मेवारी। पछि उहाँ बित्नु पनि भयो, नेपाली समाचार वाचनको बादशाह हुनुहुन्थ्यो उहाँ, उत्कृष्ट समाचार वाचकको पुरस्कार पनि पाउनु भएको थियो, हामीभन्दा काका जेनेरेसनको। अनि उहाँले मलाई अलिकति माइनस गर्न थालिसकेपछि मैले के बुझेँ, यहाँ बसेर प्रगति हुँदैन भन्ने लाग्यो। त्यसपछि भोइसमा चाहिँ मेरो धेरै विज्ञापनहरूमा उसमा भोइस ओभरहरू आयो होइन, डकुमेन्ट्रीहरूमा। अनि अब ट्रान्सलेसनहरू पनि राम्रै थियो, त्यसले पनि मलाई राम्रै काम गरेको थियो। मैले समाचार पत्रमा हुँदा फरेन अफेयर्स, परराष्ट्र मामिलाको मात्रै चाहिँ रिपोर्टिङ गरेँ बढी त्यसमा। यहाँ पनि मैले फरेन अफेयर्स हेरेँ, अनि इन्टरनेसनल रिलेसन पनि राम्रै थियो। तर उहाँले मलाई माइनस चाहिँ गर्न थालिसकेपछि हुँदैन भनेर एउटा अल स्टाफ मिटिङ थियो, उहाँले अलिकति धेरै डिमोरलाइज गरिसकेपछि म अलिकति च्यालेन्ज गरेर निस्केको थिएँ। फेरि मैले तुरुन्तै त्यहाँ छोडिहालेँ 6-7 महिनापछि। त्यसपछि अर्को एउटा टेलिभिजनमा म न्युज चिफ अनि एक्जिक्युटिभ प्रोड्युसर, चिफ एक्जिक्युटिभ प्रोड्युसर बनेर अनि प्राइम टाइम न्युज पनि पढ्न थालेँ, न्युज चिफको रूपमा पनि काम गर्न थालेँ, एक्जिक्युटिभ प्रोड्युसरको रूपमा पनि काम गर्न थालेँ, चिफ एक्जिक्युटिभ प्रोड्युसरको रूपमा नेपाल 1 टेलिभिजनमा। त्यसपछि त म एकैचोटि मेनस्ट्रिमिङ भइहालेँ होइन। त्यो पनि छोटो समय, पहिलो संविधान सभाको निर्वाचन भनेको 64 मा भयो होइन।
पहिलो संविधान सभाको निर्वाचनमा पनि मैले चाहिँ म लगभग बिहानदेखि राति 12 बजेसम्म टेलिभिजनको स्टुडियोमै हुन्थेँ। मेरो छेउमा बस्ने अर्को चेन्ज भइरहनुहुन्थ्यो हैन, किनकि त्यो भिडियो ल्याएर प्ले गरिदिएपछि मैले कहिले पनि स्क्रिप्ट नलेखिकन बोल्ने। तपाईँ यहाँदेखि यहाँसम्म यति सेकेन्डमा प्यान गर्नुहोस्, यति टिल डाउन गर्नुहोस्, यति टिल्ट अप गर्नुहोस्, यति गर्दा यति सेकेन्ड लाग्छ, त्यति सेकेन्डमा मेरो स्क्रिप्ट चाहिँ सकिन्छ भने एकचोटि मैले खिच्न लगाएपछि त्यो खिच्दा खिच्दै त्यही भिडियोमा मेरो न्यारेसन पनि रेकर्ड हुन्थ्यो कि। त्यसरी गर्थेँ। हो यो कुरा थाहा पाएपछि चाहिँ अनि ल उहाँलाई गर्नुपर्छ भनेर अनि मलाई एक्जिक्युटिभ प्रोड्युसरदेखि लिएर न्युज चिफसम्म बनाएको। खासमा विषय पनि के पर्यो भने ल पनि पढेँ, मास कम्युनिकेसन पनि पढेँ, दुईटै विषय भएको हुनाले प्रिन्ट मिडिया पनि गरेको भएको हुनाले त्यसले मलाई सजिलो बनायो। तर अब त्यो मात्रै त मुख्य कुरा होइन, मुख्य कुरा त मुलुकको कुरा छ। त्यो भएको हुनाले मैले केही समय पत्रकारितामा रहेर सबै नेताहरूले राजनीति कसरी गर्दा रहेछन्, यिनीहरूका तिगडम के रहेछन्, यिनीहरूको बिचमा वास्तवमा के समस्या रहेछ, हाम्रो देशको मूल समस्या के रहेछ भन्ने कुरो चाहिँ पहिला पत्रकारिताबाट मैले कम्तीमा 1 दशक बुझ्छु भनेर भनेको। त्यो 1 दशक होइन, 2.5 दशक भयो। अनि त्यो बच्चामा भनेको म राजनीति गर्ने हो भन्थे नि त सरहरूले सोद्धा, तिमी के बन्ने भन्दाखेरि। तर बिएलसम्म पढ्दाखेरि राजनीति भनेको गुन्डा, फटाहा, पैसा पेल्ने इत्यादि अपराधीहरूले मात्रै गर्ने रहेछ, यो त असल मान्छेले गर्ने होइन रहेछ भन्ने फेरि मलाई लाग्यो कि। अनि यसो विचार गरेको अब पत्रकारिताबाट अलिकति बुझ्छु, त्यसपछि कानुनको क्षेत्रबाट मुलुकको कानुनहरू सुधार गर्नका लागि यी राइट टु रिजेक्ट हामीले रिटाल्यौँ। 11 वर्ष अगाडि जनताले उम्मेदवार बहिष्कार गर्न पाउनुपर्छ भन्ने, जितेको मान्छेले गलत काम गर्यो भने फिर्ता बोलाउन पाउनुपर्छ भन्ने, सांसदहरूले मन्त्री प्रधानमन्त्री हुन पाउनु हुँदैन, मन्त्री प्रधानमन्त्री हुने भएको हुनाले मात्रै यिनीहरू आफै गृहमन्त्री बनेर गुन्डागर्दी गर्छन्, के गर्छन्, अनि यिनीहरू कहिले पक्राउ पर्दैनन्। यसलाई सुधार गर्न कानुनबाट रिट हालेर गर्नुपर्छ भन्ने लागेर अनि मैले कानुनतर्फ चाहिँ हात हालेँ हैन। जबकि 53 सालको पास आउट भएको मान्छे मैले पछि मात्रै यो लिगल एक्टिभिजमलाई बढी चाहिँ अब बढावा दिएँ। अब कानुनबाट गर्नुपर्छ भनेरै 11 वर्ष अगाडि त्यो रिजेक्टको अधिकार जनतालाई देऊ भनेर निर्देशनात्मक आदेश पनि भयो, यस्तो कानुन बनाऊ भनेर सर्वोच्चले। तर कुनै पनि दलले बनाएनन्, कुनै पनि संसदले बनाएन, कुनै पार्टीले यसलाई मानेन। अब अदालतले भने पनि हुँदो रहेनछ, साँच्चै राजनीति नै गरेर आफैले गर्नुपर्दो रहेछ भनेपछि अनि म उन्नत लोकतन्त्र पार्टी हैन स्थापना गरेर स्वतन्त्र राष्ट्रिय अभियान स्थापना गरेर मैले त्यति वर्ष पत्रकार हुँदा म कांग्रेस, एमाले, माओवादीको पत्रकार संगठन छन् नि, प्रेस युनियन, प्रेस चौतारी, प्रेस संगठन, म यिनीहरू कसैको कहिल्यै पनि सदस्य भइन। लाइफको टर्निङ पोइन्ट चाहिँ कुन टाइमलाई लिनुहुन्छ तपाईले? टर्निङ चाहिँ वास्तवमा त्यो एकैचोटि झ्याप्प चाहिँ हुँदो रहेछ। त्यो बच्चादेखिको जुन छ नि त्यो एउटा विषय हो हैन। पत्रकारितामा प्रवेश गर्दाखेरि टेलिभिजनमा प्रवेश गर्ने भास्करा सरै हो। प्रिन्ट मिडियामा प्रवेश गरेको अघि मैले भने नि हाम्रो अर्पण शर्माको पिताजी दिलीराम निर्भिक, उहाँको घर यो चाहिँ बानेश्वर भन्दा यताको पुलको भित्रपट्टि त्यहाँ छ, त्यहाँबाट भयो हैन। र राजनीतिमै जानुपर्छ भन्ने कुरा चाहिँ अदालतले जनतालाई नेताहरूलाई बहिष्कार गर्न पाउने अधिकार दियो है, उम्मेदवार बहिष्कार गर्ने भन्ने निर्देशनात्मक आदेश दिँदा पनि जब कानुनहरू कुनै सरकारले बनाएनन् नि, हो त्यो कुनैले बनाउँदो रहेन रहेछ, आफै लाग्नु पर्दो रहेछ भन्ने चाहिँ त्यसपछि अनि टर्न भयो। तर त्यो आमाको विरुद्ध भएको जति अन्यायहरू थियो नि त्यो त्यति बेलादेखि सेट थियो कि मान्छेको एकैचोटि कसैले भन्ला यो कारणले भयो भनेर, तर त्यसलाई सहयोग पुर्याउने अर्को एउटा कुनै पक्ष हुन्छ। जस्तो साइकोलोजिस्टहरू के भन्छन् भने एउटा मान्छेभित्र 9वटा इच्छा हुन्छन् अरे बच्चामा। फिल्मको हिरोइन देख्यो हिरोइन हुन मन लाग्ने, हेर्नु है, गायिका देख्यो गायिका हुन मन लाग्ने, एकदम पुलिस इन्सपेक्टर भएर पुरा एउटा चाहिँ हैन क्राइम कन्ट्रोल गरिरहेको अदबका साथ त्यो देख्यो भने पुलिस इन्सपेक्टर हुन मन लाग्ने, राम्रो व्यापारी देख्दा व्यापारी हुन मन लाग्ने, अनि राम्रो पत्रकार देख्दाखेरि पत्रकार हुन मन लाग्ने, कसैलाई राम्रो समोसा पसले हुन पनि मन लाग्यो, कसैलाई ड्राइभर हुन मन लाग्यो। यो जति लाग्छ त्यो 9वटा भन्दा बढी हुँदैन। त्यो 9वटा मध्ये बिस्तारै बिस्तारै टिनेज पार हुने बेलासम्म आफैले आफूलाई कन्भिन्स गर्दै ल्याउँछ।
ओहो म त हिरोइन हुन जन्मेको होइन रहेछ, मेरो हाइटले साथ दिँदैन, मेरो फेसले साथ दिँदैन, मेरो अडियोले साथ दिँदैन, मान्छेहरूलाई त्यस्तो लाग्छ। अनि अरूलाई सुनाउन पनि लजाउँछन् मेरो सपना हिरोइन बन्ने हो भन्ने कुरो, हिरो बन्ने हो फिल्मको भन्ने कुरो सुनाउन लजाउँछन् र उसको त्यो लजाएर नसुनाएका सपनाहरू मर्दै मर्दै जान्छन्। एउटा गीत छ नि, 1000 सपनाहरूको माया लागेर आउँछ भन्ने, होइन? त्यो भित्रको हुनसक्छ एउटा चाहिँ कसैको फिल्मको हिरोइन बन्ने व्यक्तित्व मरेर गयो, राम्रो भलिबल खेलाडी हुने व्यक्तित्व मरेर गयो, किनकि म यसको लागि जन्मेको होइन रहेछु भन्ने आफैलाई कन्भिन्स गर्छ र यो सबै मर्दै मर्दै गए पनि 4वटा चाहिँ उसको मनभित्र रहन्छ, ऊ आफैलाई पनि थाहा हुँदैन। 2टा चाहिँ उसको देखिन्छ, कोही यसरी पत्रकार पनि हुन्छ, राम्रो गायिका पनि हुनसक्छ, पत्रकार पनि हुन्छ, राम्रो खेलाडी पनि हुनसक्छ, राम्रो लेखिका हुनसक्छ, होइन? जस्तो कि विजय लामा यत्रो लामो समयदेखि नेपालको सफलतम पाइलट हो नि, उहाँ आफैमा फिल्मको हिरो पनि त हो नि त। उहाँ आफैमा यत्रो वर्षदेखि ब्ल्याक एन्ड व्हाइट भन्ने टेलिभिजन कार्यक्रम चलाइरहनु भएको छ त, उहाँ एउटा प्रस्तोता पनि हो नि त। उहाँको एउटा सामाजिक संस्था छ, विभिन्न ठाउँमा पहाडतिर विकट क्षेत्रमा फ्लाइट हुँदाखेरि त्यहाँका बच्चा बच्चीहरूलाई लगेर कपडाहरू बाँड्नुहुन्छ, के गर्नुहुन्छ, यो पनि छ। ऊ भोला रिजाल प्राध्यापक पनि हो, डाक्टर पनि हो, राम्रो व्यवस्थापक पनि हो, म्यानेजमेन्ट पढेको मान्छेभन्दा राम्रो म्यानेजर हो, त्यत्रो हस्पिटल चलाइरहनु भएको छ, होइन? राम्रो लिरिसिस्ट हो उहाँ, होइन र? एउटा मान्छेभित्र 4वटा व्यक्तित्व हुन्छ, त्यो तपाईँभित्र पनि छ, हामीसँग पनि छ। त्यो कति बेला कुन उम्रिन्छ भन्ने मात्रै कुरा होइन, कुन देखिन्छ कुन देखिँदैन। यो मात्रै मेरो क्षेत्र हो भनेर भन्यो भने इनकेस त्यो पुरा भएन भने ट्रेजेडी हुन्छ। त्यस कारण विभिन्न उसबाट चाहिँ यो मैले मेसेज पनि होस् भनेर भनेको है। मभित्र पनि यी कुराहरू थिए अरूकै जस्तो। मान्छेले मलाई भ्रममा परेर ट्यालेन्ट भन्छन्, हेर्नु यो भ्रम मात्रै हो। स्कुलमा पढ्दाखेरि म एकदम लजालु भएको हुनाले बोल्दिनँ थिएँ, इक्जाम हलमा पनि कसैसँग केही नबोली लेखिसक्थेँ, जहिले पनि, अहिले पनि थियो मेरो। मलाई जहिले पनि स्कुलले द मोस्ट डिसिप्लिन्ड स्टुडेन्टको पुरस्कार दिन्थ्यो, हेर्नु है, एकदम अनुशासित विद्यार्थीको पुरस्कार दिन्थ्यो। मैले त्यो फेयरवेल प्रोग्राम हुन्छ नि, बिदाई गर्ने दिन मलाई बोल्न भनेका थिए, मैले बोलेँ। त्यो दिन पनि हाम्रो सर पद्मप्रसाद दाहाल रुनुभयो। मैले के भने तपाईहरुले मलाई डिसोसिएटिभ बनाउनु भयो, सोशलाइज्ड हुन दिनु भएन। तपाईहरुले मलाई अनुशासित ठान्नु भयो, तर म कमजोर थिएँ। म लाजको कारणले बोलिरहेको थिइनँ, तपाईहरुले मलाई अनुशासित भन्नुभयो। यसले मलाई प्रगति हुन एकदम बाधा पुर्याउँछ भन्ने मलाई लागेको छ भने मैले यो भनेको के रुनुभयो सर। हेर्नु, हामीले अहिले हामीभित्र बसेका यति धेरै कुराहरू छन्। अनि मैले त्यो एउटा बिहान खेलाउनलाई विद्यार्थीहरूलाई सिकाएको कारण के हो, अलिअलि पैसा आउँथ्यो। अनि दुईटा आर्टिकल लेख्दाखेरि पैसा आउँथ्यो, कोठाबाट तिर्न पुग्थ्यो। अघि भने सब्जी किन्न पुग्थ्यो। यता टिचिङ गर्दाखेरि मैले पढ्दै फेरि पढाउँदै गरेको भएको हुनाले मेरो कलेजको फी तिर्न पुग्थ्यो। अनि यो हेर्दा मान्छेहरूले ओहो क्या ट्यालेन्ट, हैन, यो पनि गर्छ, त्यो पनि गर्छ, यो पनि गर्छ, चारवटा काम गर्छ। तर मेरो बाध्यतालाई मान्छेहरूले ट्यालेन्ट बुझे। हेर्नु है, तर जिन्दगीमा बाध्यताले नै राम्रो बाटोतिर डोर्याउँछ पनि होला, या कोही मान्छेलाई गलत बाटोमा नि लान्छ होला। तर प्राय अलिकति सोच्ने हो भने, त्यो बाध्यतालाई बुझ्ने हो भने चाहिँ राम्रै बाटोमा पुगिन्छ। एकदम सही भन्नुभयो हजुर। अहिले चाहिँ तपाईँ आफ्नो ठाउँमा जाँदा, जुन ठाउँमा हुर्किनु भएको थियो, जुन ठाउँमा आफूले त्यो कुराहरू फिल गर्नु भएको थियो, अहिले चाहिँ के फिल गर्नुहुन्छ? त्यो राजपुरातिर त्यो साइडबाट हिँड्दाखेरि अब त्यो एकदमै धेरै सम्झना आउँछ। त्यो ठाउँमा पुग्छु पनि होइन। अहिले मैले यहाँसँग कुरा गर्नुभन्दा म अघिल्लो दिन मात्रै त्यहाँ झापाबाट आइरहेको छु। अहिलेको मेरो गाडीमा सामान्यतया मान्छे 8 जना मान्छे चाहिँ मजाले बस्न मिल्ने छ। मैले किन भनेको भने त्यहाँ सानो सानो बच्चाहरू 2 कक्षा 3 कक्षा 5 कक्षासम्म पढ्नेहरू चाहिँ 16 जना बच्चाहरू अटे के। मैले किन जोडेको भने त्यहाँ गएर यो पटक फेल हुने को छौ मलाई भेटा भन्ने। मैले त्यहाँ हाम्रो त्यहाँ फङ्सन थियो नि त, कोही पनि आउँदैन होइन। अनि अहिले त नर्मल्ली अब जिपिए को छ नि त, ल सबभन्दा राम्रो नम्बर ल्याउने को छौ भेटा भने। उनीहरूलाई मैले पहिला त्यो गाडीमा हालेर लिएर गएर म पढेको स्कुल यो हो भने त्यो स्कुलमा पुर्याएँ। यहाँ अहिले यस्तो छ यस्तो छ। हामी भुइँमा बसेर पढ्थ्यौँ एउटा ठुलो हलमा,
बीचबाट अलिकति बारेको थियो, उतापट्टि 3 कक्षासम्मका विद्यार्थी, यतापट्टि अनि 4 र 5 का विद्यार्थी बसेर पढ्थे। बेग्ला बेग्लै कोठा थिएन। हेर्नु है, 3 सम्मकालाई एकै ठाउँमा राखेर पढाउनु भने चाहिँ कस्तो हुन्थ्यो होला त्यो। अनि यस्तो थियो, हामीले यहाँ यसरी पढेको हैन, तिमीले कस्तो राम्रो स्कुल पढिरहेछौ, मैले त यति नम्बर ल्याउँथेँ हुन त मैले बिर्सेको थिएन भने मैले विद्यार्थीलाई इन्स्पायर होस् भनेर भने। अनि त्यो सबैलाई लिएर गएर उनीहरूले के खाने तिमीहरू हैन, चकलेट खाने कि आइसक्रिम खाने कि के खाने, त्यो सबैलाई अनि खुवाएँ हैन। रमाइलो भयो, मजा। मैले त्यहाँ जाँदाखेरि त्यो मेरो एकदमै खाली त्यो बाल्यकालको मलाई अरूले कसरी हेप्थे हैन, म कसरी बोल्न सक्दिनँ थिएँ, मलाई के गरिदिएको भए म इन्स्पायर्ड हुन्थेँ होला भन्ने मलाई लाग्थ्यो। हो त्यो काम चाहिँ म त्यहाँ गएर गर्छु कि। अघिल्लो 2 वर्षभन्दा अघिल्लो दसैँमा त्यो रुम चाहिँ त्यस्तै रहेछ। म क्लास 6 मा पढेको। हेर्नु साइज त्यही हो हैन, त्यस्तै बेन्चहरू छन्। त्यहाँ गएर बसेर कोही पनि हैन, फेरि एक्लै गएर मैले एकदम त्यो भित्ताहरू हेरेर उ गरेर मैले फिल मात्रै गरेर त्यो बेलाको एक कुराहरू लगभग म 1 घण्टा जति बसेँ त्यहाँ। हेर्नु त्यो स्कुलमा गएर पिएन दाइलाई रिक्वेस्ट गरेँ हैन, उहाँले पनि खोलिदिनु भयो। अनि हामी दसैँको नवमीको दिन चाहिँ हाम्रो त्यो स्कुल पढ्नेहरू सबै भेला हुन्छौँ त्यहाँ, अलमनाई जस्तो। म चाहिँ 1 घण्टा अगाडि गएको थिएँ। अगाडि गएर अनि पछि अर्कोलाई उ गरेर चाहिँ बोलाएर फोटो खिच्न लाएर भनेर राखेँ। त्यो कुराले हामीलाई कतिको इन्स्पायर गर्छ। त्यहाँ गएर म त्यति बेला यस्तो थियो, यो थियो भनेर कथा बनाएर लेखेर मात्रै गर्दिनँ। त्यसबाट कसै न कसैलाई तत्काल इन्स्पायर के गर्न सकिन्छ हैन। बच्चाहरूसँग एकदमै धेरै रमाउँछु म। हजुर, तपाईसँग कुरा गर्दै गर्दा धेरै क्वेसनहरू माइन्डमा आइराखेको छ, तर अब एउटै इन्टरभ्यूमा सामेल गर्न नसकिएला हैन। तर अन्तिम प्रश्न मेरो, जति सक्नुहुन्छ छोटो आन्सर दिदिनु होला हैन। म पनि एउटा यो देशको नागरिक भएको हिसाबले सोच्दाखेरि देख्दाखेरि हामीलाई पनि फ्रस्ट्रेसन हुन्छ हैन। जहाँ देख्यो त्यही काहीँ न काहीँ हुन्छ नि, त्यो लेनदेनको हिसाबमा कारोबार हुने हैन, अनि अब ट्यालेन्टको हिसाबले काम नहुने, त्योहरू एकदमै छ कि हैन। काहीँ न काहीँ हामी आफैले पनि भोगेका छौँ हैन। त्यो उमेर त बढ्दै जाँदाखेरि टाइम त गइरह हुन्छ नि त आफ्नो त हैन, त्यो ट्यालेन्ट देखाउन पाए हुन्थ्यो भन्नेमा भइरह हुँदैन हैन। यो चाहिँ के अब एकजनाले मात्रै गरेर हट्ला त यो सिचुएसनहरू। तपाईँ अझै पत्रकार हुनुभएको, यत्रो बुझ्नुभयो, तपाईँलाई पनि त काहीँ न काहीँ त्यो गाह्रो पर्छ होला नि त सोच्दाखेरि। अब हेर्नुहोस् है त, यो अहिले भन्नुभएको नि मान्छेहरूको ट्यालेन्ट छ तर प्रस्फुटन हुन सकेको छैन, स्थान पाएको छैन। हामी अवसरको ढोका खुल्ला भनेर बस्छौँ, जब ढोका खुल्दैन नि त्यसपछि अर्को ढोका आफै बनाउने हो। हेर्नु है, मैले यसमै थोरै जोडेँ है। ल कुनै ठाउँमा केही हुँदैछ, कम्पिटिसन हुँदैछ, सबैजना जाँदैछ, तर फ्याक्ट एउटाको फोन आएर ल त्यो गराइदियो भनेर यही छ सिचुएसन हैन। एकदमै यो छ। काहीँ प्रोग्राम होस्ट गर्ने बेलामा ल सबैजना क्यापेबल छ होला एकजना, तर मेरो मान्छे यो त हरेक ठाउँमा छ। मैले यो एक्जाम्पल मात्र दिएको यो कुरालाई लिएर, किनकि सुधार्नपट्टि पनि त लाग्नु पर्यो नि त। हो नि छ भनेर छोड्दियो भने त यसै त बिग्रिँदै जान्छ। अब हेर्नुहोस् है त, यसको व्यवहारिक र फिलोसफिकल दुईटा चाहिँ समाधान हुन्छ। खालि इट्स नट ओन्ली टु आन्सर एनी इन्टरोगेसन हैन, कुनै एउटा क्वेसनको आन्सर गर्न मात्रै त होइन नि त यो कुरा। वास्तवमा चाहिँ के हो त हेर्नुहोस् है, एकचोटि हेर्नुहोस् त, अहिलेसम्म कुनै पनि ट्यालेन्ट हन्टका प्रोग्रामहरू हुन्छन् नि, त्यहाँ फर्स्ट हुने मान्छे चाहिँ त्यो सेक्टरको कम्पिटिसनमा रियल लाइफमा त्यो फर्स्ट हुन सकेको छैन। तपाईँ हेर्नुहोस्, यो सिङ्गिङ कम्पिटिसनहरू हुन्छ नि गायनको, त्यहाँ सेकेन्ड थर्ड फोर्थहरूको चाहिँ राम्रो राम्रो गीतहरू चलेको छ। मुभीमा होस् बाहिर होस् होइन, आउट भएको झन् कति राम्रो छ। किन होला हेर्नुहोस्, मैले उहाँहरूलाई चाहिँ होइन अलिकति कम आँक्न खोजेको होइन, जो प्रतिस्पर्धामा आउनुभयो। प्रतिस्पर्धा भन्ने चाहिँ कस्तो हुन्छ भने, त्यो हामीले हाम्रो पर्सनल गार्डनमा एउटा स्वरूप दिएर बनाएका फुलका बुट्टाहरू हुन्छन् नि हैन, बुट्यानहरू, त्यो पनि राम्रै हुन्छ।
तर जङ्गलमा कसैले काटछाँट गरेर नमिलाएको फुलहरू पनि राम्रै हुन्छ कि हैन। त्यो स्वतन्त्र रूपमा फुलेकाहरू पनि गार्डनिङको आफ्नो ग्रामर छ, तर ग्रामरै नहुने ग्रामर फेरि कहाँ छ? जङ्गलका फुलहरूमा, स्वतन्त्र फुलेका फुलहरूमा छ। हामीलाई एउटा ग्रामरको नियमभित्र लगेर त्यहाँ उत्तीर्ण बनाउन खोज्छौँ कि जङ्गलको अर्को कुनै बुट्यानको फुल जस्तो कुनै ग्रामरको सीमाभित्र नबसिकन फुल्ने फुल बनाउन खोज्छौँ। त्यो चाहिँ हामीमा डिपेन्ड गर्छ। त्यहाँ प्रतिस्पर्धामा गएर अनि प्रथम हुने कुरा, त्यसमा अर्कोको फोन आएर गर्ने कुरा, त्यसको ग्रामर बेग्लै छ। हेर्नुहोस् है, त्योभन्दा फरक हामीले ल्याउन सक्छौँ कि सक्दैनौँ? हामी रिस्क मोल्न सक्ने क्षमता कतिको बनाउन सक्छौँ? हेर्नु है, रिस्क मोल्ने क्षमता भनेको के हो? डर भनेको के हो? डर समटाइम्स तो इट्स एन अट्याचमेन्ट, एसोसिएसन। जस्तो भनौँ, तपाईँ जन्मिनु भएको कहाँ? पोखरा। पोखराबाट जन्मिएकै घरमा बसेर पुरै पढिसक्नुभयो एसी? ओके, हो, अर्को ठाउँ बस्नुभयो। अनि त्यसपछि पढ्न काठमाडौँ आउनु कि पोखरै पढ्नुभयो? ओके, स्याङ्जा पढ्नुभयो। अब हेर्नु है, यो आफूलाई राखेर सम्झिनु होला। हाम्रो लागि कम्फर्ट जोन त घरै थियो नि त। डेरा भाडा तिर्नु पर्दैन थियो, घरमा फलेका फलफुलहरू इत्यादि खान्थ्यौँ र त्यहीँको सब्जी खान्थ्यौँ। चामल घरमा हुन्थ्यो हैन, जे भए पनि उब्जनी हुन्थ्यो। कसैले यति बजे कोठाभित्र छिर, यति बजे निस्की, पानी धेरै चलाइस यो भन्दैन थियो। आफू भएको ठाउँ, आफ्नो गाउँ जुन थियो, आफ्नो घर जहाँ थियो नि, त्यो कम्फर्ट जोन थियो। हो, अब कम्फर्ट जोनबाट बाहिर निस्केर रिस्क मोल्न थाल्नुभयो। महिनाभरेपछि कोठा भाडा तिर्नुपर्ने गरेर सास फेरेको पैसा तिरेको होइन त कोठा भाडा तिरेको। दिनभरि बाहिर सारा काम गरेर लखतरान परेर आएर सास फेरेर निदाएर बिहान उठ्ने बित्तिकै फेरि हिँडिहाल्नुहुन्छ तपाईँ। केवल आएर निदाएको सास फेरेको बेलाको तपाईँ पैसा तिर्नु भएको छ नि, त्यसको लागि पैसा तयार गर्ने रिस्क मोल्नु भयो। हो, यो रिस्क मोल्नु भएको थिएन भने यो प्रगति पनि हुने थिएन। हेर्नु, तपाईँको प्रेम चाहिँ, त्यो अट्याचमेन्ट, अघि भनेको एसोसिएसन चाहिँ गाउँमा भएको घर, त्यहाँका आफन्त बुवा आमासँग थियो। त्यसबाट छुट्ने डर नै तपाईँको प्रेम हो। मान्छेसँग पनि यही हो, कुनै पनि मान्छेसँग छुट्ने डर नै उसको प्रेम हो। हेर्नु, छुट्ने डर बाहेक अरू के छ जसलाई प्रेम भन्न सकियोस्? कुनै मान्छेसँगको रिलेसनलाई डिफाइन गर्ने हो भने त्यो त भेटिँदैन त अरू के पनि। के कारणले हो? बेग्लै हुँदा असुरक्षित हुन्छ, त्यस कारण मात्रै हो, होइन होला? हामीले ती अघिका कुराहरूमा मैले ग्रामरको जुन कुरा गरेँ नि, त्योभन्दा बाहिर पनि सफलता खोज्ने एउटा जमात हुन्छ। अर्को जमात भइरहेका बनाऊ व्याकरणहरूलाई फलो गरेर त्यसबाट सफलता खोज्ने हुन्छ। हामी कुन क्याटेगोरीका हौँ भन्ने कुरो हामीले पहिला निश्चित गरिसकेपछि यो सबै कुराको समाधान निस्किन्छ। हेर्नु, त्यो भनेको कम्फर्ट जोनबाट बाहिर निस्किने होइन। मलाई के आनन्दसँग यो केही नगरिकन क्लासमेटहरू सबै न्यायाधीश इत्यादि भइरहेछन् त, भइन्थ्यो होला नि त होइन। 53 सालमा पास आउट भएको मान्छे त। तर त्यो होइन है, न्यायाधीश भए पनि, राष्ट्रपति भए पनि, प्रधान न्यायाधीश भए पनि मैले चाहिँ त्यो अर्को रोलमा एउटा आफ्नो रोल नम्बर थपेर जाने होइन। अर्कै केही गर्नुपर्छ जो वास्तवमा मुलुकीका लागि आवश्यक छ। यसका लागि रिस्क छ। हेर्नु, ऊ पनि रिसाएको छ, अर्को पनि रिसाएको छ। प्रहरी प्रशासन, वरिष्ठ अधिवक्ता, न्यायाधीशहरू, अहिलेसम्मका राजनीतिक दलका नेताहरू होइन, यी मेरै परिवारभित्रका छन् त, सांसद, मन्त्री इत्यादि सारा छन् त फ्यामिलीभित्रकै। उनीहरू पनि रिसाएका छन्। उनीहरूलाई पनि सहयोग गरेको भए हुन्थ्यो। नो, म सहयोग गर्न सक्दिनँ। तपाईँ कहाँ बाई ब्लड हुनुभयो, तर देशलाई जे चाहिएको छ नि त्यसका लागि तपाईँको काम केही पनि छैन। त्यो भएको तपाईँ काकाको भूमिका हुन सक्नुहुन्न। यसले त कति चिडिन्छन् होला होइन र? प्रेम उहाँहरूसँग पनि छ, तर त्यहाँबाट अब डिट्याच हुन सक्ने क्षमताका हामी विस्तार गर्छौँ कि गर्दैनौँ होइन? हो, यो कुराले सन्तुष्टि दिन्छ है मान्छेलाई। हामी गर्न चाहिँ त्यही खोज्ने जुन खोज्नका लागि हामीले गुन्डागर्दी गर्नुपर्छ, अरूबाट फोन हनाउनुपर्छ होइन, अनि गएर चाकरी गर्नुपर्छ। हो, त्यो गरेपछि मात्रै प्राप्त गर्ने स्थानमा हामी पुग्न खोज्ने
पुग्न खोज्ने चाहिँ राख्ने इच्छा, तर प्रक्रिया चाहिँ त्यस्तो छ। यो नगरिकन तिनीहरूलाई यसो गरेर गर्न सक्ने पनि हुन्छ होला नि। अघि मैले भनेको थिएँ नि, एउटा टेलिभिजनबाट म बाहिरिँदा भोलिपल्ट रिजाइन गरेको। मलाई मेरो भोइस चाहिँ त्यो डकुमेन्ट्रीका लागि एकदमै राम्रो भनेर भाषा सरले चाहिँ त्यो अल स्टाफ मिटिङमा भन्नुभयो कि हो यस्तो हुनुपर्छ अडियो भनेको भनेर। यो प्रशंसा गरेपछि त्यो मान्छेले मलाई प्राइम टाइम समाचार पढ्नबाट रोकेर अर्कोतिर हालिदियो नि। अनि उहाँलाई मैले भनेको थिएँ यो पटकको संविधान सभाको निर्वाचनमा जति विज्ञापनहरू बच्छन् नि त्यो अलिकति चेतनामूलक, त्यसमा 90% विज्ञापनमा तपाईँले मेरो भोइस सुन्न पाउनुहुनेछ। छोडे मैले तपाईँको जाहेर भनेर उठेर हिँडेको नभन्दै त्यस्तै भयो हेर्नु, किनकि आई वाज ट्राइङ फर द्याट होइन, मैले त्यो गरिरहेको थिएँ। तपाईँको यो सक्ने बित्तिकै म त्यति बेला चाहिँ नर्वेजियन एम्बेसीको डेमोक्रेटिक डायलग भन्ने प्रोजेक्टमा म पुरै नेपाल घुमाएको छु। त्यो बेला सार्वजनिक सुनवाई भन्ने होइन त्यो कार्यक्रम गर्थेँ, समायोजन भन्ने कार्यक्रम। राजदूत त्यहाँको राजदूत चाहिँ मुस्ताङमा थिए, हामीसँगै हिँड्थे उनी। मैले कार्यक्रम गर्दै गर्दाखेरि उनले यस्तो खालको क्वेसन चाहिँ नगर्नु भनेर भने। हेर्नु है, उनलाई मन नपर्ने खालको, किनकि उनीहरूले फन्ड गरेको थियो त्यो प्रोग्राममा, म त त्यहाँ होस्ट मात्रै थिएँ। मलाई त्यही बेला चाहिँ महिनाको 91,000 तलब थियो त्यसमा। हेर्नु त्यही तलब चाहिँ त्यो कुनै पनि सम्पादकले पनि खाँदैन थियो त्यो बेला। त्यो प्रोग्राममा मलाई यस्तो प्रश्न नगर्नु भनेर राजदूतले भनेको कारणले नि मैले स्पटमै त्यहीँनिर यो प्रोग्राम चाहिँ सक्छु मेरो धर्म हो भनेर त्यहीँ रिजाइन गरेर म प्लेन चढेर पोखरा आएर तुरन्त काठमाडौँ आएर अनि मैले अर्को काम खोजी गर्न थालेँ। हेर्नु किनभने मेरो लागि त्यो चान्चुने रकम थिएन कि त्यो मासिक 91,000 भनेको, मलाई अरू अलाउन्सेसहरू पनि दिन्थ्यो तर त्यो सहन सकिएन नि। एउटा इच्छा शक्ति राख्नु पर्यो, कम्फर्ट जोनबाट चाहिँ निस्किनु पर्यो। जोनमै बस्छु भनेर प्रगति हुँदैन। हुँदैन। हजुर सर आजको भलाकुसारी एकदमै आनन्द आउने खालकै थियो होइन। र अर्को पार्ट पनि हामी पछि फेरि गरौँला सरको टाइम मिलेसम्म होइन। थ्याङ्क यू सो मच सर, यति धेरै इन्सपाइरिङ वर्डहरू बोल्नुभयो कि अब हाम्रो अडियन्सहरू पनि इन्सपायर हुनुहुन्छ होला काहीँ न काहीँ केही न केही कुराहरूले गर्दा। र सरले जे आँट्नु भएको छ त्यो सफल होस्। एकदमै थ्याङ्क यू सो मच यहाँ र यहाँको सम्पूर्ण टिमलाई अमृताजी, एकदम खुसी लाग्यो। थ्याङ्क यू सो मच।